सम्मा सम्बुद्ध भगवानलाई शिरो पर धारण गरी नमो तस्स गाथा 3 चोटी उच्चारण गरी पूजा वन्दना गरौं। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र सबै केही काम नगरिकन थपक्क बस्दा पनि दुःख हुन्छ यो शरीर। काम गर्दा पनि दुःख, थपक्क बस्दा पनि दुःख। दिनभरि सुत्ने भने पनि के हुन्छ? त्यसो भएदेखि यो शरीरमा सुख भन्ने कहीँ छ होला र कतिपयलाई हुन्छ के दिनमा आइएछ आवाज सुनिन्छ नि त, योगी ठाउँबाट सुनिन्छ के दिनमा आइएछ यस्तरी बसाउने रहेछन्। योगीहरू निर्वाण जान सजिलो छ कि दुःख छ? भगवानले हो यो निर्वाणलाई बताउनलाई, यो निर्वाणको मार्ग छर्लङ्ग बताउनलाई 4 असंख्य 1 लाख कल्प पारमी धारण गर्नुभएको। असंख्य भने तपाईँ हामीले अनुमानै लगाउन सकिन्नौ। त्यो 4 असंख्य 1 लाख कल्प पनि व्याधित पाएदेखिबाट यता म सम्म सम्बुद्ध ज्ञान प्राप्त गर्न पाम भन्ने मन भएको त 20 असंख्य 1 लाख कल्प अगाडिदेखिबाट हो। म बुद्ध ज्ञान पाउन पा भन्ने मन भएको हो, त्यो मन भएको नै 20 असंख्य 1 लाख कल्प अगाडिदेखिबाट। बीचमा एक जन्म उपासिकाको भव भएको बेलामा व्याधित माग्नु भयो, तर उपासिकालाई सम्मा सम्बुद्ध व्याधित मिल्दैन। अनि जब वचनले बोल्नुभयो म बुद्ध भएरै छोड्छु, सम्मा सम्बुद्ध भएरै छोड्छु, वचनले बोलेदेखि यता 9 असंख्य 1 लाख कल्प। त्यसरी पारमी धारण गर्दा गर्दै पारमी छिप्पेपछि बल्ल व्याधित माग्दाखेरि मिल्यो। व्याधित मिलेदेखिबाट यता हो भने 4 असंख्य 1 लाख कल्प। अब हामीले एक कल्पलाई त सोच्न कति गाह्रो पर्छ भने 4 असंख्य भन्ने कुरा सजिलै त छैन, छ त? 4 असंख्य 1 लाख कल्पमा उहाँले दान गर्नुभएको आँखा मात्रै सबै जम्मा गर्ने भनी आकाशका तारा भन्दा पनि धेरै आँखा दान गर्नुभएको मात्रै। अब हामीले अहिले धर्म बुझेको जन्ममा कसैका दुईटै आँखा छैनन् र तपाईको एउटो चाहिँ मलाई दिनुस् न भनेर दान माग्न आयो भने के गर्नुहुन्छ होला? आफूलाई विचार गर्नुस् त। एउटो आँखा दिन सक्नुहुन्छ? धर्म बुझेको जन्ममा पनि है। बोधिसत्वले
यो आँखा मलाई चाहिएको होइन, लैजाऊ मलाई चाहिएको ज्ञानका आँखा। बोधिसत्वले यो आँखा मलाई चाहिएको होइन, चाहिएको के हो? ज्ञानका आँखा चाहिएको। एउटा आँखा दिनु, अर्को पनि चाहियो, अर्को पनि लैजा। आफू अन्धो भएर पनि बस्नु भएको छ शिवी राजा भएको जन्ममा हेर्ने भने। र आँखा दान गरेका जम्मा गर्ने भने आकाशका तारा भन्दा धेरै अरे। ती पनि मनुष्य जन्ममा मात्रै ती आँखा दान हुन्छ, पशुको जन्ममा हुँदैन, देवताको जन्ममा हुँदैन, मनुष्य जन्ममा। अनि जन्मै पछि नै आँखा दान गर्नुभएको हो त भन्दा त्यो पनि होइन भने जन्म कति भयो होला? अनमतको संसारी, अनमतको संसारमा हेर्ने भनेदेखि पुत वा दार वा अन्यातिम नथी अरे पिता भातरो वा। अनमतको संसारमा हेर्ने भनेदेखि यो चाहिँ मेरो छोरो परेको थिएन भन्ने छैनन् अरे, यी चाहिँ मेरा पिता भएका थिएनन् भन्ने छैन अरे। अन्याति आफ्नो नपरेको भन्ने कुनै प्राणी पनि छैनन् अरे अनमतको संसारबाट हेर्ने भनेदेखि। अब हामी त्यति लामो संसारमा आइसक्यो र अहिले त्यो लामो संसारमा किन यसरी घुम्न परेको भन्दा सही निर्वाण जाने बाटो बताउने गुरु नहुनाले। निर्वाण जाने बाटो बताउने गुरु भएको समयमा पनि धर्म सुन्न सक्ने नहुनाले। गुरु भएको समयमा धर्म सुन्न सकिन्न। अनि गुरु नभएको समय धेरै कहिले कुनै कुनै कल्पमा क्षणिक भगवानको शासन भएको हुन्छ, बुद्ध उत्पत्ति हुनुहुन्छ, आफू भइएछ मिथ्या दृष्टि। मिथ्या दृष्टि अहिलेको भनाइले हो भने कट्टरवादी भएर बसेको छ भने भगवान उत्पत्ति भयो भने ती कट्टरवादीको लागि केही कल्याण छ त? कल्याण हुनु त कता हो कता, भगवानलाई उल्टै दोष्याएर अपराध चिताएर अपराध बोलेर कति पृथ्वीमा भासेर पनि गए। र अहिले शुक्र बुद्ध हेर्ने भने आफ्नै कुल खानदानका यशोधराका पिता, यशोधराका पिता आफ्नै खानदान भित्रकाले पनि भगवानलाई विरोधी गर्थे। भिक्षाटन हिँड्दाखेरि ए यो बाटो आज बुद्ध भिक्षाटन आउँछन्, बाटो बन्द, राजा हुन् शुक्र बुद्ध, बाटो बन्द गरे। भगवान सँगको साथमा लहर लाएर पाल्नु भएको छ। बाटो बन्द भइरहेछ, महाराज बाटो दिनुहोस्, बाटो मिल्दैन। फेरि पनि भन्नु बाटो दिनुहोस्, बाटो मिल्दैन। भगवानको बाटो कसैले बन्द गर्ने हुन्न। बाटो दिए भने उनलाई ठूलो कसुरबाट जोगिन्छन् भनेर भगवानले 3 पालीसम्म माग्नु भयो। 3 पाली माग्दा पनि बाटो दिएनन्। त्यसका 7 दिनका दिनमा ती शुक्र बुद्ध पनि पृथ्वीमा भासेर जान्छन्। भगवान छँदा छँदै पनि मिथ्या दृष्टिमा कट्टरवादी भएर बस्ने व्यक्ति बरु धर्ममा सुन्दिन, बुद्ध मान्दिन, बरु अभिची नरक गए जान्छु भन्ने खाले भगवानको पालामा पनि थिए। भगवानको पालामा पनि अहिले पनि थिए मात्रै जाउँ। र अहिले यो शासन भगवानले यी प्राणीहरूको लागि भनेर भगवान पहिले दिपिङ्गर भगवानको पालामा आजभन्दा 4 असंख्य 1 लाख कल्प अगाडि दिपिङ्गर भगवानको पालामा दिपिङ्गर भगवान उत्पत्ति हुनुभयो। सँग धेरै हुनुहुन्छ। यस्तै बर्खाको समय भोलि फल्नु गाउँमा भिक्षाटन जाने हो, त्यो गाउँकाले निमन्त्रणा गरे भगवान पाल्दिनुहोस् भनेर। राति ठुलो पानी पर्यो, पुल बगाएर लैदियो। भोलि भगवान अरहन्तहरू त्यो मार्गमा त्यो गाउँमा भिक्षाटन जानु छ, तर बाटाको पुल बगाइदियो। अनि आज भगवान पाल्ने दिन हो भनेर श्रमदान गर्नेहरू सबै गाउँलेहरू आउनुभयो, श्रमदान गर्नुभयो। श्रमदान भनेको त जान्नुभयो नि, पुल बनाउनको लागि सबैले लौवापे गर्नुभयो। जब पुल बनाउन कोसिस गर्दै हुनुहुन्छ, अब ठुलो पानीले बगाएको, अनि ढुङ्गा बोक्नेले बोक्ने अनेक प्रकारले कोसिस गर्दै बिहान भरि गाउँ सबै मिलेर त्यतिखेर अहिलेका सम्मा सम्बुद्ध भगवान सुमेध ऋषि हुनुहुन्थ्यो।
सुमेध ऋषिको भावमा उहाँले पनि भगवान आज पाल्नुहुन्छ भन्ने बुझेर म ऋषि हुँ भन्ने अभिमान राख्नु भएन। त्यतिखेर सुमेध ऋषिले आकाशमा उड्ने अभिज्ञान पाइसक्नु भएको थियो, लौकिक समापत सिद्धि गरिसक्नु भएको थियो, आकाशमा उड्न सक्नुहुन्थ्यो। अहिले त्यो पुललाई शक्तिले उत्तिखेर पनि बनाइदिन सक्ने क्षमता सुमेध ऋषिमा थियो। तर उहाँले भगवानलाई हिँड्नको लागि सुविधा हुन बाटो चाहिन्छ भनेर आफू पनि आउनुभयो र आफू स्वयं श्रमदानमा लाग्नुभयो। शक्ति छँदा किन पुल बनाइदिनु भएन त शक्तिले भन्दा, शक्तिले पुल बनाइदिनु भने चेतना एकैछिन मात्रै हुन्छ। अरे दानको चेतना, श्रमदान गरेपछि यो परिश्रम दान पसिना बगाएको चेतना चाहिँ बहुत तेजिलो हुन्छ र त्यो तेजिलो चेतनामा पुण्य धेरै हुन्छ। बुझ्नुभयो नि? त्यो तेजिलो चेतनामा के हो? पुण्य धेरै मिल्छ। त्यही भएर अहिले यहाँ वया उच गर्नेहरूमा पनि यो कुरा जानिराख्नु जरुरी छ। हामी वया उच गरेछौं, दिनभरि गर्न पर्यो भने दिनभरि कुशल चेतना भयो कि भएन? दिनभरि कुशल चेतना हो। छिटै भ्याइयो भने पुण्य थोरै मिल्यो, दिनभरि लाग्यो भने पुण्य दिनभरि मिल्यो। त्यही भएर उहाँले शक्तिले पुल नबनाइदिकन आफै श्रमदान गरेर पुल बनाउनेतिर लाग्नुभयो। अहिले यहाँ बिहारमा पनि श्रमदान गर्ने हुनुहुन्छ कि हुनुहुन्न? अहिले शिविर नभएको बेलामा पहिला पनि श्रमदान गरिराख्ने व्यक्तिहरू, अहिले यो श्रमदान गर्नुभएको शासन पनि कल्याण, आफ्नो पनि कल्याण। आफूले जति त्यागी भएर श्रमदान गरिएछ त्यति श्रमदान गरेको पुण्य मिल्छ कि मिल्दैन? बोधिसत्वहरूको पारमी हो, बोधिसत्वहरूले गर्ने काम हो। र अन्तिम पुल बनाउँदा बनाउँदै भगवान आइपुग्नु भयो। अझै एउटा फट्टा हाल्न बाँकी रहेको छ, आइपुगेन फट्टा, भगवान आइपुग्नु भयो। अनि भगवान आइपुग्नु भयो त्यतिखेर पनि शक्तिले रहेको बनाइदिए हुन्थ्यो, तर त्यसरी बनाउनु भएन। उहाँले आफ्नै शरीरलाई पुलको रूपमा ओछ्याइदिनु भयो। सुतेर चाहिँ भगवान यो मेरो शरीरलाई पुलको रूपमा स्वीकार गरिदिनुहोस्, भगवान मेरो शरीरलाई पुल बनाएर पाल्दिनु हो सुमेध ऋषिले। अनि भगवानले पनि उहाँलाई मिल्ने पारमी देखेर अनि उहाँको शरीरलाई पुल बनाएर चाहिँ भगवान पाल्दिनुहुन्छ, अरहन्तहरू पाल्दिनुहुन्छ। आफ्नो शरीरलाई पुलको रूपमा ओछ्याइदिन सक्ने सुमेध ऋषि र त्यस्तो त्यस्तो पारमी सुरुकैमा अझ त्यतिखेर। अनि जब त्यसरी आफ्नो श्रमदान शरीर ओछ्याएर दान गरिसके पश्चात उहाँले भगवान म पनि धर्म श्रवण गर्छु, त्यहाँनिर धर्म सुन्दाखेरि धर्म देशना हुँदा हुँदै धर्म मनन गर्दै जानुभएको, धर्म मनन हुँदा हुँदै उहाँलाई नाम रूपलाई छुट्याएर जान्ने ज्ञान भयो, कारण कार्यलाई छुट्याएर जान्ने ज्ञान भयो। अनि उत्पत्ति विनाश देख्न थाल्नुभयो, सही परमार्थ धर्म स्वभावलाई देख्न थाल्नुभयो। देख्दै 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 ज्ञान छिप्पिँदै गयो, संस्कार उपेक्षा ज्ञानसम्म। अब अलिकति एक श्रेणी चढे निर्वाण। अब त्यहाँबाट एक श्रेणी चढे के हो? निर्वाण। उहाँलाई पनि थाहा भयो नजिकै पुगेपछि त, निर्वाणको नजिकै पुगेपछि त यता पुगेपछि अब यहाँबाट यता कट्यो भन्ने बित्तिकै निर्वाण भन्ने बाटो सही देखिसकेका व्यक्तिलाई अनुमान लाग्छ। समूहमा पनि विपश्यना ज्ञान राम्रो तेजिलो हिसाबले विपश्यना ज्ञान सही ज्ञान हुँदै गयो भनेपछि जब सही धर्मलाई देख्नु हो भने निर्वाणलाई अनुमान चाहिँ लगाउनु हुन्छ। अब अलिकति अगाडि बढेपछि निर्वाण उहाँलाई थाहा भयो। अनि त्यो बेलामा निर्वाण जानको लागि एकनास वेगले गएको ज्ञानलाई एकछिन रोक्नु भयो। रोकेर अब म अगाडि निर्वाण प्राप्त गरे भने म यही जन्ममा श्रोतवन सकृतगामी अनागाम अरहन्त भएर परिनिर्वाण भयो भने अझै प्राणी कति रहेका छन्, यिनी प्राणी रहेका छन्। म यसरी एकल काटे भएर गयो भने रहेका प्राणीलाई कसले चाहिँ उपकार गर्छ, कसले उपकार गर्छ? उहाँको मन त्यता फर्क्यो। अहिले मैले निर्वाण लिने भने मलाई शान्ति भइगयो, सम्पूर्ण दुःखबाट छुटकारा हुन्छु।
तर म त छुटकारा हुन्छु रहेका प्राणी ओहो रहेका प्राणीलाई मैले यत्तिकै फेकेर हुँदैन म स्वयं बुद्धत्व प्राप्त गरेर रहेका प्राणीलाई मैले जिम्मा लिनुपर्छ बरु जति सहन पर्ने कष्ट धेरैको लागि मैले सहिदिन्छु धेरैको कल्याण हुनको लागि त्यो कष्ट मैले सहिदिन्छु तर धेरैको कल्याण गर्छु बोधिसत्वको मन 4 असंख्य 1 लाख कल्प अगाडि है पारमी छिप्पेर होइन त्यतिखेर व्याधित मिलेकै छैन अझै मनमा त्यो खाले पलाएर आयो अनि उत्तिखेर ज्ञान रोकेर भगवानलाई उहाँले त्यतिखेर उहाँले व्याधित माग्नुहुन्छ म सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्न पाऊँ एक न एक कल्पमा म बुद्ध हुन पाऊँ अनि त्यही बेलामा सुमित्रा 5 वटा फूल बोकेर आइथिन् भगवानलाई चढाउन सुमित ऋषिलाई देख्दाखेरि तान्यो मन के भयो तान्यो सुमित ऋषिको रूप पनि उज्यालो अनि सुमित ऋषिको आचरण पनि बहुतै खुसी लाग्दो भयो उनलाई बहुत महान व्यक्ति हुनुहुन्छ भन्दा भन्दै तृष्णातिर गयो पहिला त श्रद्धा थियो पछिबाट तृष्णातिर जाँदाखेरि यहाँकी पत्नी हुन पा सुमित्रा हो यहाँकी पत्नी हुन पा अनि भगवानलाई फूल चढाम भनेर तपाईलाई 3टा मैले 2टा भनेर अनि चढामाएर चढाउँछन् सुमित्राले चाहिँ यहाँलाई त्यतिखेर भगवानले बोधिसत्वले व्याधित माग्दाखेरि तिमी अबका 4 असंख्य 1 लाख कल्पपछि भद्रकल्प आउनेछौ भद्रकल्पमा 5 बुद्ध उत्पत्ति हुनेमा तिमी 4 नम्बरमा तिमी गौतम बुद्ध नामले प्रख्यात हुनेछौ सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नेछौ ज्यादै दिनुभयो अनि ती उपासिकाले पनि भगवान मैले यसरी यो फूल दान गरेको प्रभावले यो पुण्यले जन्मैपछि यी सुमेध ऋषिको पत्नी भएर नजिकबाट उहाँको पारमीलाई मैले सहयोग पुर्याउन पाऊँ जन्मैपछि सहयोग पुर्याउन पाऊँ अन्तिम यहाँ छुटकारा हुने जन्ममा म पनि छुटकारा हुन पाऊँ हेर्नुस् सँगै छुटकारा हुन पाऊँले गर्दा उनलाई पनि 4 असंख्य 1 लाख कल्प घुम्न पर्यो नभए त्यति घुम्न पर्ने थियो त कृष्णले तान्दियो र त्यहाँदेखिबाट तिमीले 4 असंख्य 1 लाख कल्पसम्म दान पारमी दान उपपारमी दान परमार्थ पारमी शील पारमी शील उपपारमी शील परमार्थ पारमी यसरी यिनी पारमीहरू छन् तिमीले सक्छौ म धेरैको कल्याण हुन्छ भने मैले यो सम्बुद्ध ज्ञान प्राप्त गर्नको लागि यो चक्रवरबाट राता आगाका कोइला छापेर अर्को चक्रवरले यही आगाबाट लडीबडी खेल्दै जानुपर्छ बल्ल ज्ञान पाउँछस् भने पनि म त्यसरी जान तयार छु एकमत उहाँको र यो ज्ञान प्राप्त गर्नको लागि जति भएको कष्ट सम्पूर्ण सहन गर्न म तयार छु सुमेध ऋषिको मन किन त्यसरी मिल्न लागेको निर्माणलाई छोडेर त्यसरी उहाँले सम्मा सम्बुद्ध प्रार्थना गर्नुभयो भन्दा लोकत्थ चर्यम ज्ञातत्थ चर्यम बुद्धत्थ चर्यन्ति यिनी लोक प्राणीहरूलाई मैले छुटकारा गर्न छ मैले बाटो बताउन छ यी प्राणीहरूलाई मैले बाटो नबताउने अनि कसले बताउला भनेर चाहिँ उहाँले त्यहाँदेखिबाट तपाईँ हाम्रो कल्याणको लागि पारमी धारण गर्दै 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 जब ज्ञान प्राप्त गर्नुभयो ज्ञान प्राप्त गरेर निर्वाण यो हो बाटो यो हो बताइदिनु भयो त्यहाँबाट भगवानले निर्वाण यो हो बाटो यो हो निर्वाण क्लेश निभे निर्वाण क्लेश निभाउने बाटो मार्ग सत्य हो भनेर बाटो बताइदिनु भयो यसरी हिँडौं यसरी जाउँ यसरी आचरण गरौं यसरी आचरण गरे यो निर्वाणमा पुगिन्छ हामीलाई त्यो सबै रडी बनाइदिएर भगवानले दिनुभयो अहिले भगवानले सबै 4 असंख्य 1 लाख कल्पभरि पारमी धारण गरेर स्वयं निर्वाणलाई साक्षात्कार गरेर निर्वाण प्राप्त हुनलाई सजिलो प्रकारको बाटो सम्पूर्ण बाटो देखाइदिएर निर्वाण यो यस्तो सुख छ यसरी जानुपर्छ भनेर हामीलाई सबै रडी भइसकेको दिनुभयो अहिले हामीलाई त्यसरी खोजी गर्नु पनि पर्छ त अब रडी भइएको निर्वाणलाई सबै भगवानले बाटो पनि देखाइसक्नुभयो हामीलाई हिँड्न कस्तो हुन्छ
आज कस्तो भएछ हिँड्नलाई? आज कस्तो भएछ हेर्नुहोस् है। 4 असंख्य 1 लाख कल्पसम्म कसरी आउनुभयो होला भनेर एकपाले भगवान आएको बाटो भगवानको करुणालाई सम्झेर भगवानपट्टि यसो मनन गरे हेर्नुहोस् त। हो त्यो हेर्ने भने मैले भगवानले यति कष्ट गरेर खोजेर मार्ग देखाइदिनु भयो भने अब देखाइदिएको मार्ग आचरण गरेर त्यो निर्माण लिनलाई मैले हिक्मत हार्ने आफूलाई प्रश्न गर्नुहुन्छ। दिनको 5 टाइम ध्यान यसरी धर्म देशना ध्यान दिनभरि बसाए हामीलाई त कति पहिला त्यो पनि हुन्छ कि हुन्न? अहिले दुःख भएछ कि भएन? अहिले मनमा कस्तो भएछ? मन हरेस खाछ? हिक्मत कमजोर भएको छ? कमजोर भएछ कि भएन? सबैको कमजोर भएन नि? कमजोर नबनाउनु। अहिले दुःख भएको तम्बुलाई अरू होइन, समाधि नहुनाले। भक्कर अब काँचो मन हो नि त। काँचो मन नदाइएको गोरुलाई एक्कासी गाडामा नार्ने भने कसो हुन्छ? गाडै भाँच्छ कि जस्तो गर्छ कि गर्दैन? नदाइएको मनलाई एक्कासी तपाईँ हामीले निर्माणको बाटोमा लगाउँदाखेरि मन पनि के हुन्छ? वारी जो अथले खेतम ओक मुख त ओभदो परिफन्द तिदम चित्तम मार धेय पहातवे। धर्मपद पालीमा चित्त वर्गमा वारी जो अथले खेतम वारी जो वारे वारी भनेको पानी, वारी जो भनेको पानीको सन्तान। अरे पानीका सन्तान देख्नुभएछ? पानीका सन्तान के हो? माछा। ठिक भन्नु हो। पानीका सन्तान के हो? कि लेउ हो? पानीको सन्तान। अरे पालीमा चाहिँ माछा सिधै नभनिकन वारी जो अथले खेतो ओक मोक त ओभदो परिफन्द तिदम चित्तम मार धेय पहातवे। वारी जो वा पानीका सन्तान भइएका माछालाई ओक मोक त ओभदो नदीदेखि वा समुद्रदेखि उभतो बाहिर निकालिएर थलमा खिच्वा फ्याँकिदिने हो भने, माछालाई पानीबाट निकालेर बाहिर फ्याँकिदिने भने माछा कसो गर्छन्? उफ्रिन्छ कि उफ्रिन्न? म पानीमा कति दिनदेखि यो चिसामा कक्रेको थिएँ, धन्न बाहिर निकाले घाम ताप्न पाए भन्छ त के गर्छ? उफ्रिन्छ। र ओक मोक त ओभदो परिफन्दती अरे घरिघरि उफ्रिन्छ अरे ब्रुक उफ्रिरहन्छ अरे। एवं यस प्रकारको नै पुथु जनो पृथक जनको चित्तम चित्त पनि अरे पृथक जनको चित्त केमा रमाउँछ भन्दा काम गुणमा रमाउँछ। काम गुणमा तृष्णाको विषयमा चाहिँ चित्त रमाउँछ। आजको दिनभरि जस्तो एउटा भिडियोहरू हेर्दै रिमोट दबाउँदै बस्ने भने दुःख हुन्थ्यो कि सजिलो हुन्थ्यो? सजिलो हुन्थ्यो कि दुःख हुन्थ्यो? सजिलो हुन्थ्यो। र आनन्द रिमोट दबाउँदै देश विदेश हेर्दै बस्ने भने त सजिलो हुन्थ्यो। किन? त्यो तृष्णाको आयो, त्यसलाई काम गुण भन्छ। काम गुण यो चित्तले रुचाइराखेको छ। अब यसरी दिनभरि या रातभरि नाटक हेर्नुभयो भने नाटक हेर्दा कस्तो हुन्छ? रातभरि अनिदो पनि केही चाहिँ नमानिकन बस्नुहुन्छ कि बस्नुहुन्न? यो चित्त केमा रमाउँछ भन्दा काम गुणमा। अनि काम गुणमा रमाउने चित्तलाई काम गुण नभइएको नाकको टुप्पामा आएर बस भन्दाखेरि चित्त पनि परिफन्दती उफ्रिन्छ अरे। किन भन्दा यो चित्तलाई बानी परेछ कि क्लेशमा। जहाँ जहाँ तृष्णाको विषय छ त्यही चित्त रमाउने भइरहेको छ। यो ठाउँमा चाहिँ तृष्णा नभएको ठाउँ हो। यहाँ कुनै त तृष्णाको आयौं हो त यो? अब यहाँ बसै भन्दाखेरि उफ्रिन्छ। उफ्रिन्छ, मान्दैन। अनि मान्दैन नमानेकाले के हुन्छ? अनि मनमा पनि खिन्न हुन्छ, अल्छी लाग्छ। अनि फट्टै बाहिर जान्छ, फेरि ल्याऊ फेरि गऊ, चित्तसँग लडाईँ गरेको गरे। अनि चित्तसँग समाधि पनि हुन सकेन। अनि एकछिनमा ज्यान दुख्न थाल्यो, खुट्टा दुख्न थाले, कम्मर दुख्न थाल्यो। अनि एकछिनमा निधार पनि खुम्चिन थाल्यो। अनि मुख बिगारेर खुट्टा पनि यता फर्कायो।
हेर्नुहोस् है। अनि त्यहाँबाट कति बजो होला उफ्रियो। के भयो? मन उफ्रेको। समाधिमा आइजो भन्दा मान्छ त? किन भन्दा ऊ कामगुणमै रमाइराखेको चित्त हो नि त। जब त्यो बाहिर राख्दैको माछोलाई एकछिनसम्म उफ्रिन्छ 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 उफ्रिन्छ, धेरै बेर उफ्रेपछि ऊ पनि गल्छ। गलेपछि के हुन्छ? चानु मानु लाएर बस्छ कि बस्दैन? गलेपछि चानु मानु लाएर बस्छ कि बस्दैन? हो त्यस्तै जस्तो चित्त पनि एकछिन उफ्रिन्छ उफ्रिन्छ उफ्रिन्छ, उफ्रिँदा उफ्रिँदै पानी चाहिँ फेला पारेन, पानीमा फुङ्गाल्न पाएन भनेदेखि माछो चानु मानु लागे चाहिँ चित्त पनि उफ्रिन्छ उफ्रिन्छ, कामगुणमा जान चाहिँ दिएन, कामगुणमा जान पाएन भनेपछि चाहिँ अनि चानु मानु लाएर बस्छ। अनि त्यो बेलामा त ढुक्कै भयो कि भएन? जब समाधि भयो त समाधिले गर्दा अहिलेको दुख्ने पोल्नेलाई पनि कटेर गयो, एकाग्रको शान्ति मिल्दै आयो। अहिले समाधि नहुँदा चित्त उफ्रिँदाखेरि कायलाई पनि बस्न दुःख भइरहेको छ। चित्त एकाग्रता हुने बित्तिकै कायका दुःखहरू त चित्तले नै कटेर जान्छ। समाधि भएको व्यक्ति जति पनि बस्न सक्छ। समाधि भएको छैन भने 1 घण्टा पनि 1 दिन नै हो कि जस्तो हुन्छ। अनि चित्त जस्तै उफ्रिँदै छ, उफ्रिँदै गएको चित्तले कामगुण फेला पार्यो भने बग्छ कि बग्दैन? एउटा ठक्क राम्रो मनपर्दो सोचाइ आइदियो मनमा भनेदेखि ध्यान बस्दा बस्दै श्वास प्रश्वासतिर तान्नुहुन्छ कि छोडिदिनुहुन्छ? अब त्यता छोडिदिनु भने त चित्त रमाउँछ कि रमाउन्न? बगेर हुन्न, फेरि तानो, अनि फेरि जान्छ, भन्नु फेरि तानो। सुरुकमा त त्यही मुताबिक त्यो कामगुणमै छोडिदिनु भने त आनन्दमय नै भएर बस्ने पनि हुन्छ। अनि त्यसरी छोडिदियो, अनि एकछिनमा ल्यायो, एकछिन छोडिदियो, फेरि ल्यायो गर्ने भने उफ्रिन छोड्छ त? छोड्दैन। त्यसो त कामगुणतिर जान नै दिनुहुन्न अरे। त्यो माछो उफ्रिन्छ, पानीमा फुङ्गालो, फेरि समातो, बाहिर निकालो, उफ्रिन्छ, फेरि पानीमा फुङ्गाल्छ, फेरि बाहिर निकालो, उफ्रिन्छ, फेरि पानीमा फुङ्गालो भने पर चानु मानु लाग्छ होला? पानी नै फुङ्गाल्नलाई पानी नै पाएन भने त एकछिन उफ्रिन्छ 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 उफ्रिन्छ, अनि त्यहाँबाट ढुक्क चानु मानु लाएर बस्छ। त्यस्तै मन पनि जति बल गर्छ नछोडिदिनु, उसले जति बल गर्छ आफूले उति एकाग्रतिर ल्याउन कोसिस गर्नु। एकाग्रमा ल्याउन सकियो भनेदेखि त बस्न अलिकति ढुक्क हुन्छ। त्यही भएर धेरै जसोले भन्छन् 2-3 दिन 3-4 दिन चाहिँ अलिकति दुःख हुन्छ, त्यहाँबाट उता चाहिँ सजिलो हुन्छ भन्ने पनि सुन्नुभएको छैन? 3-4 दिनसम्म काँचो मन, त्यहाँबाट उता अलिअलि दाइएको हुन्छ र सजिलो हुन्छ भन्ने अर्थ। 3-4 दिनसम्म त मन के हो? काँचो रुखेको छ, सबै क्लेशमै गएर एकाग्रतामा आउनै खोज्दैन। तापनि एकमत हार्ने कि नहार्ने? एकमत हार्ने कि नहार्ने? एकमत नहार्ने। भगवानको पालामा मालुक्य पुत्र भन्ने एक उपासक, मालुक्य पुत्र भन्ने उनले पनि ठिक समयमा आफ्नो उमेरमा भगवानलाई चिन्न सकेनन्। जब उमेर छिप्प्यो 80 वर्ष पुगे, 80 वर्ष पुगे भनेपछि अब निकै वृद्ध भइसके। अनि मनमा भयो कि अब चाहिँ मेरो अगाडि व्याधि र मरणा मात्रै छ, जराले पनि थिच्यो, बुढो पनि भइयो, अब रोकेर मर्ने मात्रै रह्यो। मर्दाखेरि यत्तिकै मरेर त हुँदैन। मनुष्य भएर केही नजाने, केही नबुझिकिन, केही आचरण नगरिकिन यत्तिकै मर्न त योग्य छैन, भएन, भगवानसँग जान पर्यो उहाँ र अनि भगवानसँग आइपुग्छन् बुढेसकालमा। अनि आएर भगवानलाई बिन्ती चढाउँछन्, भगवान मेरो उमेर पनि धेरै छिप्पिसके, शरीरमा पनि अलिअलि रोग व्याध पनि लाग्ने बेला भयो, अब अहिले पनि धेरै बेर बस्न सकिन्न र मलाई चाहिँ छोटो धर्म देशना र सजिलो बाटोबाट छिट्टै निर्वाण प्राप्त हुने बताइदिनुहोस् न भगवान। सजिलो खोजेका नि त बुढेसकालमा, कस्तो खोजेका? सजिलो खोजेका। अनि धर्म देशना पनि लामो हो भने मैले बुझ्न सक्दिनँ। आजकल पहिलाको जस्तो छैन, भनौँ उत्तिखेरै बिर्सिन्छु। अहिले भनौँ एकछिनमा सबै बिर्सिन्छु, हराउँछ, धेरै पनि मैले सम्झिन सक्दिनँ। त्यसो त मलाई थोरैले छिट्टो निर्माण पुग्ने बाटो बताउनुहोस् न भगवान अरे।
र तपाईहरुलाई कस्तो बाटो चाहिन्छ यस्तै खाले हो। र अनि भगवानले हे मालुके पुत्र आफै भन्दैछु म वृद्ध पनि भए 80 वर्ष पनि लागे अनि छोटो देशमा पनि भन्छ तिमीले सक्छौ के भगवानले उनको हिक्मतलाई विचार गर्नुभएको। भगवान अहिले यो शरीर बुढो भए तापनि मन त मेरो तगडै छ नि मेरो हिक्मत कमजोर भएको छैन सिर्फ शरीर मात्रै कमजोर भएको शरीरको ताकतले नसकेको मनको ताकतले त सक्छु। बुढा मान्छेको हिक्मत शरीरको ताकतले मात्रै नसकेको तर मेरो मन अझै बुढो भएको छैन हिक्मत पूरा छ त्यसो हुँदा जस्तै कष्ट पनि मैले सक्छु गरे। त्यस्ता त्यस्ता हिक्मतिला बुढा मान्छे थिए कि थिएनन् अहिले तपाईहरुमा त्यो हिक्मत छ कि छैन कसैको ला बल्ल एक दिन हुँदैछ यस्तो दुःख रहेछ त्यता मन गयो भने त हिक्मत छैन अहिले त्यता मन गएको छ छैन नि एक दिन त गयो जम्मा 9 दिन मात्र रहे हो र अहिले ती मालुके पुत्रको हिक्मतलाई विचार गर्नुस् त शरीर बुढो भएको कमजोर शरीर हो मन कमजोर भएको छैन भगवान हिक्मत पूरा छ त्यसो हुँदा मैले अझै पनि गर्न सक्छु कसो गर्नुपर्छ मलाई सिर्फ मार्ग दर्शन गर्नुहोस् भगवान। भगवानले त्यो कर्मस्थान र तम्बुलाई त अलिकति अप्ठ्यारो पर्छ होला तापनि भन्न त भन्छु हे मालुके पुत्र तिमीले पहिला कहिले पनि देखेका थिएनौ सुनेका पनि थिएनौ त्यो चीजलाई अनुमान लगाऊ त तम्बुले कहिले नदेखेको चीज अनि कहिले नसुनेको वस्तु अहिले देख्दै गरेको पनि हैन अहिले सुन्नु भएको पनि छैन त्यो चीज कस्तो छ होला यसो अनुमान लगाउनुस् त लगाउनु भयो अहिले पहिला देख्नु भएकै थिएन अहिले देख्दै गरेको पनि हैन कहिले सुन्नु भएको पनि थिएन जुन कुरा अहिले सुन्दै गर्नु भएको पनि छैन भने त्यो चीजलाई अनुमान लगाउनुस् त कस्तो छ अनुमान लाग्दैन नि। अच्छा त्यस्तो चीजलाई यसो मनबाट विचारेर त्यस्तो चीजमा यस्तो चीज लिन पा भन्ने लोभ आउँछ किन सुनेको पनि छैन देखेको छैन भने त्यसमा लोभ आउँछ यो चीज त मलाई मन परेन भन्ने दोष पनि आउँछ त्यस्तो वस्तुमा मन कस्तो रहन्छ क्लेश नभइएको मन हुन्छ अरे त्यसमा तानिने लोभ पनि छैन त्यसमा चित्त बुझेन भन्ने दोष पनि छैन। तर अहिले तिमी अहिले देख्दै गरेको चीजमा अहिले सुन्दै गरेकोमा अहिले जो घटना देख्दैछौ जे सुन्दैछौ हो त्यस्तै देख्दै नदेखेकोमा जस्तो मन हुन्छ त्यस्तै मन राख त भगवानले त्यस्तै मन राख्न सक्यो भने तिमीले निर्वाण पाउँछौ। जुन देख्दै नदेखेको सुन्दै नसुनेको चीजमा तानिन्न चित्त बुझेन भन्ने दोष पनि आउँदैन त्यसमा यो चाहिँ इच्छा भयो भनेर तानिने लोभ पनि आउँदैन त्यस्तै अहिले देख्दै गरेकामा पनि नतानिने र दोष नहुने चित्त राख अरे अहिले देखेको छ नतानिनु लोभतिरबाट पनि नतानिनु दोषतिरबाट पनि नतानिनु अहिले सुनिँदै छ नतानिनु नाकमा गन्ध ठोक्यो नतानिनु जिब्रामा रस ठोक्यो नतानिनु नदोषिनु कायामा फर्ब ठोक्यो दुख्ने पोल्ने चित्त बुझेनतिर पनि नतानिनु लोभतिर पनि नतानिनु मनमा सोचाइमा पनि चित्त बुझेनतिर पनि नतानिनु लोभतिर पनि नतानिनु अहिले वर्तमानमा भएकामा त्यस्तै संग्लो मन राख त। अब त्यो संग्लो मन राख्नलाई के गर्नुपर्छ थाहा भयो सती पठान कुरो बुझे मालुके पुत्रले भगवान यति बा मलाई भारी पुग्यो बाटो मैले देखे अरे बाटो के अरे बुढा मान्छे भए पनि ज्ञान त तेज छ कि छैन तपाईहरुको पनि कमजोर त हो त बुझ्नुभयो नि बाटो भेट्नुभयो अहिले जो देखिँदैछ सुनिँदैछ देख्यो भयो त्यतिमै रोक्यो
फल्नु फल्नेको के त्यतापट्टि नजानुस्। आँखामा रुख ठोक्यो देख्यो सक्यो त्यतिमै सक्दिनुस्। कानमा शब्द ठोक्यो र सुनेको सक्यो त्यतिमै रोक्दिनुस्। त्यहाँबाट उता नजानुस्। उता जाने बित्तिकै चित्त बुझे लोभ आउँछ, चित्त नबुझे दोष आउँछ। सती नभए मोह आउँछ, सती नभए यिनी क्लेशै ढुकेर बसेका छन्। आँखाको छेउमै ढुकेको छ, कानको छेउमै, नाकको छेउमै, जिब्रोको छेउमै, कायको छेउमै, मनको छेउमै यिनी क्लेश तीनटा चाहिँ प्रमुख भएर ढुकेर बसेका छन्। र अलिकति होस कमजोर भयो भने बित्तिकै कि लोभले तान्छ, कि दोषले तान्छ, कि मोहले तान्छ। अहिले होस कमजोर नगराइकिन देख्यो भयो त्यतिमै रोकिनु। किन रुख ठोकेर देखेको हो नि त। त्यहाँबाट उता नजानु। हो यो आचरण कस्तो लाग्छ तपाईँहरूलाई? सजिलो लाग्छ? सती त बहुत तेज चाहिन्छ। सती त कसो हो? तेजिलो चाहिन्छ। किन भन्दा जुन कुरा देख्दै नदेखेको सुन्दै नसुनेकोमा त अलिकति इच्छा भन्ने नै छैन नि त। किन देखेको सुनिएको त छैन। अनि त्यसमा चित्त बुझेन भन्ने नै छैन। उपेक्षाले पवित्र छ त्यो मन, उपेक्षाले पवित्र छ। त्यस्तै अहिले जो भइरहेको छ त्यस्तै उपेक्षाले पवित्र हुने गरी बस्न सक्यो भने निर्वाण भनेर भगवानले त्यसरी भनिदिनु भएको। मालुक्य पुत्रले कुरो बुझे अनि त्यहाँबाट उनले ठक्क सतीमा बसे। सतीमा बसेका रुख ठोक्यो भयो त्यतिमै उता को के इत्यादितिर गएनन्, त्यतिमै रोके। अनि जब शब्द ठोकिन्छ के भन्दैछ के भनेको त्यतातिर पनि गएन। शब्द ठोक्यो बिग्रियो सक्यो। हो त्यस्तै अडिने स्थिति हुँदा हुँदै हुँदा हुँदै समाधि प्रज्ञा तेज भएर चाहिँ उत्तिखेर खण्डको उदय भए राम्रो देखेर अरहन्त ज्ञान पाउँछन्। 80 वर्षका बुढा मान्छे भने तपाईँहरूको उमेर त त्यति भइसकेको त छैन भने 80 वर्षकाले त त्यत्रो हिक्मत गरेर ज्ञान पाउन सकेथे भनेदेखि अहिले तपाईँहरूले हिक्मत हार्ने काम छ त? हार्नु भएको छैन नि? हिक्मत नहार्नु चाहिँ। 80 वर्षकाले त त्यति हिक्मत छ। शरीर कमजोर भयो भने मन कमजोर भएको छैन। अहिले हाम्रो शरीरै कमजोर नभइकन मन पहिले कमजोर भयो भने त 80 वर्षका बुढा मान्छे जतिको पनि भइदिएन। त्यसो त मन कमजोर नहोस्। उरिय भने काय उरिय भन्दा चित्त उरिय विशेष हो। सती चित्त सती विशेष हो। समाधि चित्त एकाग्रता विशेष हो। श्रद्धा चित्तमै हो, प्रज्ञा चित्तमै हो। विपश्यना काम जति सबै चित्तको काम हो, मनको काम। के को काम हो? मनको काम। र अहिले यो शासनको लागि भगवानले त्यति कष्ट गरेर अहिले सम्पूर्ण सबै रेडी बनाइदिनु भएको छ। अब तपाईँ हामीले यसलाई चाहिँ पस्केर खान मात्रै बाँकी रहेको छ। सबै भगवानले तयार बनाइदिनु भएको छ कि छैन? सबै तयार बनाइदिनु भएको छ। र अहिले यतिखेर आज प्रथम दिन पनि भएको हुँदाखेरि सुरुकमा योगीहरूलाई देशना पनि अलि गहिरो तरिकाले भन्ने भने पनि सुरुक दिन त अलिकति बुझ्न गाह्रो पर्दै जान्छ, पछि पछि त बुझ्दै जानुहुन्छ। र ध्यान पनि अहिले समाधि राम्रो हुन नसकेकोले गर्दाखेरि अलिकति कष्ट त हुन्छ। तर सुरुकको कष्टलाई चाहिँ योगीहरू राम्रो प्रकारले यसमा सहनशीलता भएर चाहिँ हो यो अमूल्य चीज के हो मैले चाहिँ कोसिस गरेर यसलाई चाहिँ लिएरै छोड्छु भन्ने हिक्मत चाहिँ नहार्नु होला। अहिले यो 10 दिन भोरिमा योगीहरूको अरू फाल्टु काम केही पनि छैन। एउटै काम हो कि सिर्फ निर्वाण जाने मात्रै। योगीहरूको एउटै काम हो निर्वाण जाने मात्रै। त्यहाँभन्दा अर्को काम छ त? यतिखेर सबै घर त्यागेर आउनु भयो, परिवार त्यागेर आउनु भयो, सबै त्यागेर आउनु भएको छ भने अब यो क्लेशलाई त्याग्न बाँकी रहेको छ। यसलाई चाहिँ मैले कसरी हुन्छ यो 10 दिनमा चाहिँ सकेको चाहिँ त्याग गरेरै छोड्छु, सके जति चाहिँ म त्याग गरेरै छोड्छु भन्ने हिक्मत बढाउनु होला। र अहिले यहाँ भएको दुःख भन्ने कुरा मामुली हो, साँच्चै दुःख यो होइन। अहिले दुःख मानेको मात्रै हो, साँच्चै दुःख होइन हो त? अहिले यो धर्म बुझेन भनेदेखि, यो धर्म बुझेन र एकपालि
धर्म नबुझिकन गिरियो भने नरकको दुःख त भनी साध्य नै छैन। नरकको दुःख भनी साध्य छ त? क्लेशको बसमा परेर तपाईं हामी सही कामलाई गर्न सकेन भने नरकमा भोग गर्नलाई सजिलो छैन। तपाईं हामी आएका के भन्दै आएका भन्दा सोहम नुनो इतो गन्त्वा योनिम लब्धा न मानुषिम वदन्योशील सम्पन्नो कहामी कुशलम बहुम। अपायबाट आउँदाखेरि सोहम तिमी हामी इतो गन्त्वा योनिम लब्धा न मानुषिम, यदि कथमकाल मनुष्य जन्म चाहिँ पाइएछ भने चाहिँ अब चाहिँ कहिले पनि नरक नगिर्ने गरी शील समाधि प्रज्ञा भएको कुशलम कुशलहरू बहुम धेरै गर्छु, अब त कुशल गर्छु, कहिले पनि नरकमा फर्केर पनि आउँदिन भन्दै आएका मरे। त्यतिखेर दुःख बेहोर्दाखेरि दुस नसो भन्ने सुन्नुभएको छैन? सुन्नुभएको छैन नि? दुस नसो अहिले त सुन्नुभयो? भन्नुहोस् त के हो दुस नसोलाई? म अलिकति संक्षेपमा भन्छु, धेरै त भन्दिनँ। यसलाई धेरै भन्यो भने 2 दिनको समय तल्लो लिनुपर्छ। त्यसो हुँदाखेरि छोटकरीमै भन्छु। त्यसको इतिहासलाई चाहिँ अलिकति घटाएर दुस नसोको बारेमा अलिकति भन्छु। अलिकति टाठिनुस् है, नझुल्नुस् ल। टाठिनु भएको छ? टाठिनुस् है। अहिले दुस नसोले झन् टाठो बनाउँछ तपाईहरुलाई। अहिले टाठो भइराख्नुहोस्। पहिला वाराणसीमा कश्यप बुद्ध भगवानको शासनको समयमा वाराणसीमा धेरै देश प्रख्याति 4 जना महाजन थिए। 4 जना ती महाजनका छोरा, तिनी चाहिँ धेरै देश प्रख्याति ठूला महाजन। त्यतिखेर शासन थियो, तर महाजनसँग पैसा प्रशस्त भएको हुँदाखेरि संविज्ञान भएन, धर्मको खोजी पनि गरेनन्, ध्यान शिविर चढ्ने काम पनि गरेनन्। बल्ल बल्ल पाएको मनुष्य जन्म यत्तिकै खेरा कहाल्ने, एक दिन मरिन्छ नमर्दै जति भएको मनुष्य संसारको रङ्गी चङ्गी सबै गरेरै मात्रै मर्ने। अरे महाजनको मन त्यतिखेरका कतिजना अरे जति भएको रङ्गी चङ्गी सबै गरेर मर्ने, एक दिन मरेर गइन्छ नमर्दै यो रङ्गी चङ्गी गर्ने। हामीसँग पैसा जति सुकै छ, पैसाले नमिल्ने चीज भन्ने केही पनि छैन। दोस्रोमा गएको, एकमा पैसा जति सुकै छ, 2मा पैसाले नमिल्ने चीज भन्ने केही पनि छैन। जे पनि किन्न पाइन्छ, जे पनि मिल्छ, जसो पनि गर्न सकिन्छ भनेर चाहिँ 4 जना सल्लाह गरे। मनुष्यको रजाई हामीले जति भएको टकटुके रजाई भोग गरेर बल्ल मर्ने, के गर्ने, के गर्दा ठिक होला? कसैले भने हामीले सधैँ निशाका पार्टी लगाम, मात मदिरा पिएर चाहिँ नाच गान मान्छेलाई पैसा दिएर राम्रा राम्रा केटीहरू छानेर नचाउने भने जो पनि नाचिन्छ पैसा दिने भने। निशा खाएर चाहिँ त्यसमा समय बिताम, कसैले केमा त्यसरी, अनि सबैको जुटाएर लो सबै नै गरम त, अनि त्यहाँबाट मान्छे पनि किन्न मिल्छ भन्दै यसरी व्याभिचार कर्महरू पनि गर्दै गए। कामेषु मिच्छाचारा कर्महरू र पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार पनि पैसाले किनेर तिनी व्यवहार पनि चलाउन थाले 4 जना महाजनले। कतिजना? जब त्यो एकछिन मनुष्यको रजाइमा उनीहरूले चाहिँ त्यो स्वार्थमा चुर्लुम्मै डुबेकाले गर्दा अन्धो भएका छन्। भगवानको शासन फैलिरहेको छ, उनीहरूलाई केही मतलबै छैन, उनीहरू अन्धकारमा छन्। र त्यो अन्धकारमा आस्ते आस्ते उनीहरूको स्वार्थी एकछिन त हो, दिन प्रतिदिन बुढो हुँदै गए, रोगी हुँदै गए। अब बुढो हुँदै रोगी हुँदै गइसकेपछि त्यो स्वार्थीले अहिले आएर आनन्द दिन्छ त? अनि त्यहाँबाट 4 जना मरे। 4 जना मरेर सीधे अभिची नरक। कहाँ गए? अभिची नरक। अभिची भनेको पल्लै फाल नरक। अभिचीको आयु कति छ भन्दा भगवानले आयु हिसाबले पुग्दैन।
अबिचीको आयु हिसाब गरेरै हुँदैन। पल्लै फालो अबिची 50 योजनको, गहिरो त्यस्तै, लम्बाइ चौडाइ 50 योजन, माथि फलामको छानो, तल फलाम ओछ्याएको छ, सबै वरिपरि फलामले बारेको छ, 4 दिशामा चावडा ढोका छन्। अरे 4 दिशामा चावडा ढोका छन्, पूर्व पश्चिम उत्तर दक्षिण। अनि त्यहाँ नरक भोग गर्ने प्राणीहरू चाहिँ अरे चामललाई कुट्दा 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 गर्ने भने के हुन्छ, पिठोलाई पनि छिन्केर खर्सो जति फेरि कुट्दै कुट्दै फेरि छिन्क्यो, खर्सो कुट्यो, खस्रो रहेन, सबै टप्प भोरिदिनुहोस्, खाली जग्गा छ त, त्यसरी भोरिएका छन् अरे त्यहाँ। अनि दिनौ त्यहाँ गइरहेका छन्, फेरि प्राणी परिरहेका छन् दिनौ जाने चाहिँ कसरी जान्छन् त भन्दा यहाँ जस्तै कि एउटा ठुलो खाँबामा, ठुलो बुटामा, जग्गा त कहीँ छैन तापनि काटी राखेर मार्ताले हान्दिने भने गर्छ कि गर्दैन, त्यही अनुसारले प्राणीहरू भाँसिँदै जान्छन् अरे अबिचीमा। अनि 4 पट्टि ढोका छन्, 4 पट्टि ढोका, पूर्व पश्चिम उत्तर दक्षिण। अब कति समयमा, अब भोग्दा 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 कति लाख कति करोडौं वर्ष कति समय बिताइसकेर अब नरकबाट अबिचीको आयु सकिने बेलामा पुगेका त्यो आगाले घुचाड्दै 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 ढोकाको छेउमा ल्याएको हुन्छ अरे। जस्तै कि आगाले एकनास्तो तातो बाफले पुरा घुचाडिरहेको छ, अब माथिको आगो, माथिबाट सल्केको आगो तल भुइँ छुन्छ अरे, तल भुइँको आगो यहाँबाट उठेकोले माथि छानो छुन्छ अरे, यताको भित्ताको आगोले यताको भित्तो छुन्छ, यताको भित्ताकाले यताको भित्तो, यताका भित्ता पनि त्यही प्रकारले। भने बिचमा आगो कस्तो छ होला, खपिसक्नु छ होला। यो शरीर हो भने त उतिखेरै खरानी हुन्छ। यसमा मिलेन्द्र राजन यो खोजेका थिए, भन्थे मनुष्य लोकको आगो भन्दा पनि कति हो कति कडा तेजिलो नरकको आगो छ भनेर भगवानले बताउनु भएको छ। मनुष्य लोकको आगाले त मान्छेको एउटा शरीरलाई एकैछिनमै खरानी बनाउँछ भनेदेखि त्यो नरकको आगोले त्यहाँ गएर धेरै वर्षसम्म कति हो कति भोग गर्न पर्छ भन्ने कुरा मैले कसरी पत्याम, किन खरानी बनाएन? कसले हो यो चाहिँ? वीरेन्द्र राजाले नागसेनले। नागसेनले के भन्नुहुन्छ भने, महाराज गोहीहरूले कुनै पशुहरू सिंगै पनि निल्छन्, गोइनीहरूले सिंगै पनि निल्छन्। यी गोहीहरू गोइनीमा गर्भवास हुँदाखेरि कतिबाट सुरुक हुन्छ भन्ने बुझ्नुभएछ? मानव पहिला कलकलाउँदो पानीबाट सुरुक हुन्छ, अनि त्यो कलकलाउँदो पानीबाट सुरुक हुन्छ। ती गोइनीहरूले निलेका हड्डीहरू भित्र थुप्रिँदै थुप्रिँदै सबै शरीरभरि घोचेर मर्दैनन्, भन्दा मर्दैनन्, भित्रको आगोले सबै पचाइदिन्छ। के गर्छ? पचाइदिन्छ। त्यसो त्यति पचाउने आगो भित्र छ र महाराज भन्दा छ। त्यसो त्यो गर्भमा कलकलाउँदो पानी जस्तो त्यो कलिलो बालकलाई किन बचाएन महाराज? त्यो त उसको कर्मले बचाएको छ। केले बचाएको छ? कर्मले बचाएको छ। त्यस्तै मनुष्यमा पनि नारी जातिमा, नारी जातिहरूले मासु चोक्टा खान्छन्, सारो खानकी खान्छन्, कहिलेकाहीँ के खाँदा खाँदा हड्डी नै निल्छन्। ती सबै भित्रको आगोले पचाउँछ कि पचाउँछ? पचाउँदैन? पचाउँछ। तर गर्भमा सुरुकमा सुरुक गर्भ लिँदाखेरि उत्तर द्वीपकी उपासिका न्याउचुङकी उपासिकाको कपाल पुरा नरम हुन्छ अरे, यहाँको जस्तो खस्रो होइन अरे। हो त्यो कपालको एउटा कपालले यस्तो तेलमा चोबेर एक थोपा चाहिए जस्तो कलकलाउँदो तेलमा हृदय वस्तु रूपबाट विज्ञान चित्त मात्र भएको हुन्छ सुरुकमा गर्भमा। अनि त्यति कलिलो गर्भलाई चाहिँ त्यत्र मासुका चोक्टा हड्डी पचाउने भित्रको आगोले किन पचाएन भन्दा त्यो त कर्मले बचाएको हुन्छ। केले? त्यस्तै महाराज नरकमा पनि जिउँदै भोग्नको लागि कर्मले बचाएको छ अरे, मर्न दिन्न। मरे त भ्याइयो नि त। केले बचाएको छ? कर्मले बचाएको छ।
अहिले अब त्यस्तै आगामा टप्पै छन् प्राणीहरू। अनि एउटाको आयु सकिने बेला भयो भने चाहिँ एकपट्टिको ढोका खुल्यो, परै कहाँदेखिबाट ढोका खुलेको देख्छन्। त्यो ढोका खुलेको देख्ने बित्तिकै त एक झक्को त त्यो पोलेको भित्र जलाएको पनि बिर्सेर ढोका खुलेछ म दगुर्छु भनेर लुट जस्तो हुन्छ अरे। एउटाले एउटा थिचे त्यहाँ। अब त्यस्तो टाइटमा दगुर्न पनि सक्छन् त। अनि जो चाहिँ ढोका यहाँनिर पुगेछ, जसको चाहिँ समय सकेछ, ऊ चाहिँ फुत्तै बाहिर निस्किन्छ र ढोका टप्पै बन्द हुन्छ। कर्मको ढोका कर्मले खुल्छ, कर्मले बन्द हुन्छ। अनि त्यस्तै यिनी 4 दिशामा छन्। त्यसरी समयमा जब अभिचिको आयु सकिने बेला भएका ढोका यहाँनिर आइपुग्छन् र ढोका खुल्छ अरे। ती आयु नपुगुन्जेसम्म ढोका पनि खुल्दैन। अभिचिको समय सकेका निस्किने बित्तिकै ढोका बन्द हुन्छ। अनि यता अभिचिबाट निस्के ढुक्कै भयो त भएन, अरू फेरि वरिपरि आइयाङ्गए भन्ने। त्यसका उपनरकहरू छन्। उपनरक एक दिशामा 5-5वटा छन्। एउटै दिशामा 5-5वटा छन्। तिनी उपनरक फेरि भोग्दै जानुपर्छ। र त्यो नरकको त अहिले छोडिदिउँ। देवदूत सूत्रमा हो भने त्यसलाई मसिनै गरी बताउनु भएको छ भगवानले। देवदूत सूत्र चाहिँ देशना नगरौं, तपाईहरु आत्तिनु हुन्छ। फेरि अहिले त डर लागिसक्यो होला कतिपयलाई, लागेन? अनि अघिका ती 4 जना कहाँ पुगे अरे? अभिची पुगे, अभिची। अनि यता अभिची भोग्दा गएर अभिचीको समय सक्यो। त्यो ढोकाबाट निस्केर फेरि आए लोहकुम्बी नरक। कुन नरक आए? लोहकुम्बी। र लोहकुम्बी नरकको आयु चाहिँ भगवानले 60,000 वर्ष पनि भन्नुभएको छ। तर कर्म तेज भएका, कर्म धेरै, पाप धेरै भएका व्यक्तिको अझै लामो पनि हुन्छ। त्यसको बराबर चाहिँ 60,000। मनुष्य लोकको 90 लाख वर्षको लोहकुम्बी नरकको एक दिन। मनुष्य लोकको कति? 90 लाख वर्षको एक दिन। भनेपछि उहाँको एक वर्षमा कति दिन अरे? 360 राख्दिउँ। अब मनुष्य लोकको 90 लाख वर्षको उहाँको एक दिन भने उहाँको एक वर्षको मनुष्य लोकको कति हुन्छ भने उहाँको एक वर्ष होइन, 60 वर्ष होइन, 60,000 वर्ष। अझ यो त सानो नरक। अहिले अजातशत्रु राजा परेको नरक। अजातशत्रु राजा चाहिँ अभिची पर्नेमा चाहिँ पछिबाट ठुलो पुण्य गर्नुभयो, भगवानको शासनमा प्रथम संज्ञान पनि गर्नुभयो र अनि धेरै अभिची भन्दा कम्ती भएको लोहकुम्बीमा पर्नु भएको हो। यो चाहिँ कम्ती हो। यो कम्तीको मात्रै आज बयान गर्छु, अभिचीको छोड्दिनु। अनि तिनी 4 जना लोहकुम्बी नरक परे। राति अकस्मात कोशल राजा श्रावस्तीमा भगवान जेतवन बिहारमा हुनुहुन्छ। राति जब उज्यालो हुने बेलामा पुरा चर्को आवाज, राजाको कानै फुट्छ कि जस्तो चर्को आवाज आयो। के आवाज आयो भन्दा दु आयो, स न सो भनेर एउटा पृथ्वी नै फुटेर आयो कि जस्तो भएर आयो। राजा झसङ्गै भएर चरक्कै उठे। सबै सुनसान छन्, कसैले सुनेछन्, राजाले मात्रै सुनेछन्। अनि उठे, आत्ते कालले सबै पुरोहित टुकेला उठाए। त्यहाँ ब्राह्मण राजगुरुहरू, ब्राह्मण पुरोहितहरू, ज्योतिषीहरू राज दरबारमा हुन्छन् कि हुन्नन्? अनि सबै ती ज्योतिषी पुरोहित टकटुकेला जुटाओ, सबै जुटाए। अहिले यस्तो चर्को शब्द सुने हो। यो चर्को शब्दको लक्षण के हो त्यसको निर्णय झट्टै मलाई द्याओ राजाले। अनि हुन्छ महाराज भनेर पुरोहित एकातिर ज्योतिषीहरू सबै हिसाब गर्न थाले। हिसाब गर्दा विचार केही पनि आएन। अब के भन्ने भने के हो, के आवाज हो बताउन सकेनन्। अनि केही नबताम भने पनि हामीले त जान्दैनौं भन्ने भने तिमीहरूलाई सबै जान्दछौ, यिनी सबै गणित गर्न सक्छौ, ज्योतिषमा पारङ्गत छौ भनेर आजसम्म तिमीहरूलाई भात खिलाएर राखेको, अहिले जान्दैन भन्छौ भनेर उस्तै भए फाँसी पनि दिन्छन्, देश निकाला पनि गर्छन्। जान्दिन भन्ने भएन,
जान्ने आफूमा क्षमता छैन कसो गर्ने कि त हामी फाँसीमा गइन्छ कि देश निकाला भइन्छौँ भन्दा एउटाले यिनी राजा लाटेलाट बाटे खाले हुन् यस्तालाई हामीले सजिलै फसाइन्छौँ कसो गर्ने त पुरोहितहरूको सल्लाह भयो ज्योतिषीहरू मिलेर सबै अनि एउटा भाउतो लगाइदिनु त हो अरे पुरोहितहरूले के गर्ने अरे भाउतो लगाउने कुरा अहिले मात्रै हो कि पहिलेदेखिको हो भाउतो लगाइदिनु त हो अरे तपाईहरुले पनि कसैलाई भाउतो लगाउनुहुन्छ हैन त भरे अहिलेदेखि भन्दा आफूलाई नै सम्झिनु होला नि अनि महाराज तपाईको ज्यानको खतरा छ भन्दिम राजा आत्तिन्छन् त्यही बेलामा सोच्न भ्याउँदैनन् के गर्न पर्छ भन्यो भने ग्रह शान्ति गर्न पर्छ ज्याटिया छेरे गर्न पर्छ यही बेलामा राजालाई दुत्न पाइन्छ यही बेलामा राजालाई के गर्न पाइन्छ जो दुःख पाएको छ त्यसैलाई के गर्ने अरे तमोर्द हुनुहुन्न होला नि अब कसैलाई हेराउन कोराउन मन लाग्यो भने काम राम्रो भएन असिम के भएन भने जान पर्यो लौ न मेरो कामै हुन छोड्यो के भएछ हेरिदिनुस् न अब के भएछ भन्ने बित्तिकै आफूले कामै हुन छोड्यो भनिसकेको छ उनलाई हेरिदिन सजिलो भयो कि भएन ए तपाईलाई कामै हुन छोडेछ नि भन्दिने शब्द त सही भइगयो एउटा अनि तपाईको मन शान्ति छैन भन्ने कुरा अर्को पनि सही भयो अब यसो हेरिदिनुस् न मेरो यस्तो चिना हेरिदिनुस् ज्योतिष हेरिदिनुस् हात हेरिदिनुस् भन्ने बित्तिकै तपाईको मन बहुत चञ्चल रहेछ भन्ने जस्तो सबैलाई मान्ने छ कि छैन किन अरहन्त त हैनन् एकाग्र अरहन्तको हुन्छ अरूको पृथक जनको के हो मन चञ्चल हुन्छ कि भन्न मन शान्ति हुन्छ त तपाईलाई घरिघरि मनमा चाहिँ अशान्ति भइराख्ने रहेछ हजुर यो त कस्तो पुराउनु भयो संसारमा हुन्छ नि त फसाउने र फस्ने हुन्छ कि भन्न म पनि ज्योतिष गरेर आएको र भनेको नि त पहिला मैले पनि चिना लेख्ने हेर्ने गर्थे नि तर भन्थे जी भनेर चिना लिएर चाहिँ नआउनु होला पहिला हो नि त अहिले होइन र अनि राजालाई एउटा भाउतो त लगाइदिनै पर्यो राजाले भन्छन् कि मेरो खतरा हो कि यो आवाज मेरो राज दरबारमा खतरा हो कि देशको खतरा हो कि के हो छिट्टो यसको निर्णय निकाल भन्दाखेरि सबै पुरोहित ज्योतिषीहरू सल्लाह गर महाराज हजुरको ज्यानको खतरा हो मेरो ज्यानको खतरा अब राजाको होस आदि चाहिँ उडिसक्यो अनि साँच्चै नै म अब मर्छु त केही हुन्छु त मेरो खतरा हो त केही उपाय छैन एक उपाय छ महाराज बच्ने उपाय छ खड्को काट्न पर्छ के गर्नु पर्छ खड्को काट्न पर्छ खड्को काट्न के चाहिन्छ 100 वटा गाई 100 वटा गोरु 100 भैंसी 100 रागा 100 बाख्रा 100 भेडा 100 युवती अविवाहिता बिहा नगरेका कन्याहरू 100 युवक बिहा नभएका नौजवान हो यतिलाई बलि चढाएर चाहिँ भोग चढाएर पूजा गर्ने भने चाहिँ तपाईको खड्को काटिन्छ आत्तेका राजा अहिले लिएर आइहाल पक्रा भेटे गरे सबै राजा आत्तेका बेलामा अनि त्यहाँबाट यता गाई जसका पा डोराएका छन् उता बाबा र बुबु उता भैँसी कराएका छन् उता मान्छेको रब बास छ उता बाख्रा प्याएर कराएका छन् सबै जबरजस्ती ल्याउँदाखेरि राजधानीमा त पुरा हक्कार भयो मल्लिका रानीले सुनिन्थ्यो बाबा र बुबु गाई कराएका छन् मान्छे रोएका छन् के भएका छन् कराएका छन् हैन के भएछ भनेर मल्लिका निस्केर ठिक्क राजा कोशललाई देख्नुहुन्छ अनि मल्लिका रानी पनि अग्रमहिषी रानी महाराज यो के भएको यस्तो हाकार आज तिमीलाई अझै थाहा छैन म यहाँ मर्ने बेला भइसक्यो तिमीलाई थाहा छैन अनि के भएर तपाईलाई तपाई त जसको त तन्दुरुस्त हुनुहुन्छ कहाँ मलाई यहाँ पुरोहित गुरुहरूले भनिसके अहिले मैले खड्को नकाट्ने भने मेरो ज्यान खतरानाकमा पुगेछ मैले आज बिहान पख यस्तो शब्द सुने अनि त्यो शब्द के गर्न पर्छ अरे हो यिनी सबै अब भोग चढाउने हो बलिदान दिने हो यिनलाई काटेर भोग चढाउने हो बल्ल मेरो खड्को काटिन्छ तिमी अझै ढुक्कले सुतेकै छौ रानीलाई गाली गर्छन् त्यहाँबाट रानी मेरा महाराज किन यति साह्रो मूर्ख भए किन मूर्ख भए ती हुँदा नखाँदाका
पुरोहित ब्राह्मण ज्योतिषका कुरा सुनेर यत्रा प्राणीको यिनले हत्या गर्ने भए एउटो मर्नेको जग्गामा अर्को मर्देर एउटाको ज्यान बच्छ भन्ने कुरा त कुनै इतिहासमा पनि छैन। अब एउटाको मर्ने आयु सक्यो तपाईको साथमा म मर्दिन्छु तपाईँ अझै बाँच्नुस् मेरो आयु लैजानुस् भनेर हुन्छ? एउटा मर्ने छ अर्कालाई मार्दै यो मर्ने बच्छ त? यिनी राजा किन यति मूर्ख भए मल्लिका राईलाई? अनि मल्लिका राई भने महाराज तपाईँ किन एक्कासी मूर्ख काम गर्नुभयो? यहाँ जेतवन बिहारमा सम्मा सम्बुद्ध भगवान हुनुहुन्छ त, सबै जान्ने भगवान हुनुहुन्छ त, अनि भगवानलाई यो कुरा तपाईले बिन्ती चढाउनु भएन? ए अनि त अरे बल्ल राजाले ए अनि त भनेर अनि भगवानसँग बल्ल पुग्छन्। जब भगवानसँग पुगे जान थाले यता ब्राह्मण पार्टी हल्लिन थाले। अब हामीले यिनलाई नहुँदो भाउँदो लगाएका थियौं सबै थाहा पाउने भए। हामीले आजसम्म ठगेको के गर्ने भयो अरे? त्यतिखेर आजसम्म भनेको अहिलेलाई चाहिँ नसम्झिनु होला, त्यो अहिले देशनाको सिलसिलालाई भनेको। र हामीले ठगेको थाहा पाउने भए यता ब्राह्मण पार्टी आत्तिन थाले। राजा बुद्ध कहाँ जानुभयो भनेर। अनि राजा त्यसरी आत्तिँदै जाँदाखेरि महाराज के भयो? राजाको आवाजै निस्किन सक्दैन, डराएका छन्, त्यसै काल्लेका छन्। मल्लिकाले भन्दिन बरु भगवान यस्तो यस्तो आवाज सुन्नुभएको छ महाराजले, हो यो आवाज कस्तो हो? महाराजको खतरा हो कि या कुनै राज दरबारमा रानीहरूको खतरा हो कि या छोराछोरीको खतरा हो कि या देशको खतरा हो कि कस्तो आवाज हो यो भन्दा भगवानले केहीको खतरा पनि छैन, डराउन पर्ने कुरा केही पनि होइन। त्यसमा के को यो आवाज हो यो भन्दाखेरि लोहकुम्भी नरकबाट आएको आवाज हो भगवानले। कहाँबाट आएको आवाज हो? लोहकुम्भी नरकबाट। भगवान यो आवाज कसरी आयो लोहकुम्भीमा भन्दाखेरि अघिको इतिहास सबै भनी सुनाइदिनु भयो। अघि तपाईले सुनिसक्नुभयो नि वाराणसीका महाजनहरू, हो त्यो इतिहास भगवानले भन्नुभयो। त्यतिखेर राजाले पनि कामेशु मिथ्याचार कार्यलाई आँटिरहेका थिए। अरूकी विवाहिता पत्नी, विवाहिताको रूप अति राम्रो देख्दाखेरि यिनको पति छ कि छैन? पति छ। यिनको पति नमरिकन मैले हरण गर्ने भने लोकले गिल्ली गर्छ भनेर उनका पतिलाई लिन नसक्ने वस्तुहरू लिन पठाएर त्यो कहानी चाहिँ मैले छोडिदिएको, तपाईँहरूलाई लामो हुन्छ भनेर नभनिदिएको। र विशेष चाहिँ लोहकुम्भीको बारेमा अलिकति भन्नको लागि हो। र त्यतापट्टि लामो नजाउँ, कामेशु मिथ्याचार गर्नेवाला थिए राजा। अनि भगवानले त्यो कहानी सबै भन्नुभयो। ती कामेशु मिथ्याचार कर्मले गर्दाखेरि अरे परपुरुष पर स्त्रीमा नराम्रो व्यवहार गर्नाले त्यो व्यक्ति अभिचिमा भोग्दा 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 गरेर अहिले अभिचिबाट फुत्केर लोहकुम्भीमा भोग्दैछन्। अनि लोहकुम्भीमा भोगेर तिनीहरूले आत्तेर निकालेको आवाज हो। पूरा भन्न पनि ट्याम पाएनन्, अरे पूरा भन्ने ट्याम पाएनन्। त्यसो त्यहाँ चाहिँ कसरी भोगेका छन् त? उनीहरूले भनेको भन्न खोजेको चाहिँ के हो भगवान? त्यतिखेर कोशल राजाले फेरि सोच्छन्, अरे यिनीहरूले एकजनाले डु भन्यो चुर्लुमै डुबो, अरे त्यसले त्यहाँबाट भन्न सकेन। अर्काले स मात्रै भनेको थियो चुर्लुमै डुब्यो, अरे त्यहाँबाट भन्न सकेन। एउटाले न मात्रै भन्यो चुर्लुमै डुब्यो, त्यहाँबाट भन्न सकेन। एउटाले सो मात्रै भन्यो चुर्लुमै डुब्यो, त्यहाँबाट भन्न सकेन। र हो त्यसको अर्थ चाहिँ के हो भन्दा दु भनेको चाहिँ दुजीवित मजीविम ये शान्ति न ददम हसे वैजमानेषु भोगेषु दीपम नाकम अतनु। मारिसा ओ साथी भाइहरू हो कतिजना हुन्? उनीहरू सँगै गिरेका थिए 4 जना। सम्मा आजीवाले बसेनौ नराम्रो व्यवहारमा। अब जस्तै कि डुबेर यसो टाउको निकालेर दु भन्ने बित्तिकै चुल्लुमा डुबेका हुन्। र अर्काले स भने दुको बुझ्नु भयो नि? अर्काले स भनेको के हो त भगवान भन्दा सती व ससानी परिपूर्ण निसबसो निरये पच माना नम कदा अन्त भविष्यति। मारिसा ओ साथी भाइहरू हो, अरे
सबसो नरकमा कहिले तल कहिले माथि गरी अरे 60 वर्ष सहसानी 60,000 वर्ष अहिले बितिसक्यो। नरकमा अब लोहकुमे नरक पर्दाखेरि त्यहाँ बताउनु भएको चाहिँ अब यहाँबाट नरकमा गिर्यो सुरु पर्यो नि त यहाँ नरकको हड्डीमा र यहाँ पर्यो भन्ने बित्तिकै यहाँबाट आस्ते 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 यताबाट उसको कर्म चाहिँ आगोले तेजले घुचाड्दै लान्छ अरे। घुचाड्दै अब यहाँ टप्पै भरिएका छन् नि त काँटीलाई मार्तलले हान्दाखेरि आस्ते आस्ते गर्दै जान्छ कि जान्न त्यही मुताबिक आस्ते आस्ते घुचाड्दै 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 तल पिनामा पुग्नको लागि चाहिँ 30,000 वर्ष लाग्छ तल पुग्नलाई। 30,000 मनुष्य लोकको 30,000 हो उहाँको 30,000 मनुष्य लोकको कति लाग्छ होला हिसाब नगर्नु क्यालकुलेटरमा पनि अड्दैन। अनि तल पिनामा पुगेर फेरि तलबाट फेरि आगोले भात छर्के जस्तो जब भात छर्किँदाखेरि तलका ती चामलका सिताहरू फतफती माथि उछुटेर आउँछन् क्या हुन्नन् त्यस्तै यहाँ आगोले फत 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 गरेर घुचाड्दै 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 माथि आइपुग्नलाई 30,000 अरे। माथि आइपुग्नलाई कति वर्ष लाग्छ? अनि माथि आइपुग्यो फेरि त्यसको समय सकेसम्म फेरि जा 30,000 तल फेरि माथि आउँदा 30,000। अनि जब एउटाको जब माथि आउने बित्तिकै यस्तो टाउको मात्रै देखाउनु पाएको थियो यिनी 4 जनालाई उसले सर्लङ्गै देख्यो अलिअलि टाउको देख्ने बित्तिकै दुगरो डुबी गयो उता भन्दै पाएन कति बेर माथि अडिन पाउने रहेछ दुगरो डुबी गयो अडिन पायो त। अनि अर्काले पनि त्यो अलिकति झलक्क देखेको मात्रै त्यो सगरे डुबी गयो आत्तेर चिच्चाएको हुँदाखेरि आवाज चाहिँ पुरा चर्को आवाजले बोलेछन्। अर्काले न भन्यो डुबी गयो अर्काले सो भन्यो डुबी गयो। त्यही पनि लोहकुम्बी सानो नरक अबिची होइन यो अबिची हो त अबिची होइन। कुन नरक चाहिँ अलिकति अथवा छ होला अहिले यहाँ एकपालि भोग अब डुब्यो भनेपछि यो भोग गर्न सकिएला भोग गरिसक्नु छ त अहिले ध्यान बस्दा दुःख र यो दुःखलाई यसो तुलना गर्नुहोस् त तुलना गर्नुहोस् त हुन्छ त्यसो अहिले त केही दुःख छैन त्यसो त केही जे नमान्नुहोस् यो दुःखबाट छुटकारा हुन छ यहाँबाट छुटकारा हुन छ अहिलेकालाई दुःख नसम्झिनुहोस्। र समय त 8 त बज्यो तर बज्दै जाओस् अझै भन्छु ल गल्नु भएको छैन होइन। कतिवटा पुगे 60 वर्ष सहसानी परिपूर्णानि सबसो निरये पच माननम कदा अन्त भविष्यति मारिसा ओ साथी भाइहरू व तिमीहरू र अहम म लोहकुम्बी नरकमा परिएको सबसो कहिले तल कहिले माथि गर्दै 60 वर्ष सहसानी अरे 60 वर्ष वर्ष सहस्र भनेको 1000 60,000 वर्ष 60 वर्ष सहसानी हाम्रै भाषा जस्तै छ 60 वर्ष सहसानी 60,000 वर्ष बितिसक्यो अरे नरकमा। 60 वर्ष सहसानी परिपूर्णानि सबसो निरये पच माननम कदा अन्त भविष्यति निरये निरय भनेको नरकलाई पालीले निरय भन्छ। निरय यो लोहकुम्बी नरकमा पच माननम अझै पनि पाक्न परिरहेको छ नरकमा रे कदा अन्त भविष्यति अहम हामीहरूको अन्त नरकबाट छुटकारा हुने दिन कदा कहिले भविष्यति हुनेछ होला हाम्रो छुटकाराको दिन कहिले आउला भनेर बिचारा बिलाना गरेको। अर्काले के भन्नु अरे न के भन्नु अनि अर्काले नथी अन्तो कुतो अन्तो न अन्तो पटे दिशति कदा हम पकतम पापम मम तुह्यञ्च मारिसा मारिसा ओ साथी भाइहरू व तिमीहरूको र अहम मेरो अन्तो नरकबाट छुटकारा हुने भन्ने अन्त भन्ने कुरा नथी अरे नथी भनेको के हो छैन त्यो त बुझ्नुहुन्छ नि नथी छैन मैले त देख्दिनँ अरे। अब नरकमा कति समय बित्यो 60,000 भन्ने कुरा तपाईँ हामीले सोचेरै नहुने समय लामो भइरहेछ
आज पनि छैन, भोलि पनि छैन, पर्सि छुटकारा भइन्छ कि छैन, फेरि छुटकारा भइन्छ कि छैन, छैन छैनमा त्यसरी बितेका कति बितिसक्यो अरे 60,000। कति बित्यो अरे 60,000। हाम्रा बोधिसत्व पनि 80,000 वर्षसम्म त्यसरी डुब्न परेको थियो एक समय हो। बोधिसत्व त्यस्तरी पारमी धारण गर्दै आउँदाखेरि पनि अनि नरकबाट सकिने बित्तिकै पहिलाको पुण्यको तेजले राजकुलमा एकेली। राजकुलमा जन्मिने बित्तिकै राजकुमारलाई जाति स्वर ज्ञान भयो, पूर्व जन्मको सबै देख्नुभयो। म पहिला नरकमा परेको थिएँ, म नरकमा किन परे, पहिला त्यहाँभन्दा अगाडि के थिए, राजा अरे। राजा भएर मैले यता दण्ड सजाय धेरैलाई दिँदाखेरि त्यो अकुशलले म गिरेको थिएँ। अहिले म राजकुलमै जन्मेको छु, राजकुलमा जन्मेको छु, म जेठो पुत्र हो। अब म पछि पिताको जग्गामा म राजा हुनुपर्छ, फेरि राजा भने त्यही कर्म गरेर फेरि गिर्नुपर्छ। भयो भयो भयो, म त्यो नरक त गिर्दिन, बरु राजा हुन्न। राजा नहुनको लागि के उपाय छ विचार गर्दा, लाटो व्यक्तिलाई राजा चढाउनन् भनेर बोल्न नजान्ने चाहिँ लाटो गरिदिनु पर्यो। अनि छोरो बोल्छ कि छैन, 2 वर्ष भयो बोल्छ कि छैन, 3 वर्ष भयो बोल्छ कि छैन। राजकुमार अनि मोघ राजा नामे, मोघ भनेको काम नलाग्ने राजा भन्न थाले, मोघ राजा नाम छिनिद पको जस्तो मोघ राजा। अनि त्यस्तै 10 वर्ष भयो छैन, 12 वर्ष भयो छैन, 15 वर्ष 16 वर्ष। अनि मोघ राजा राजालाई लाज लाग्न थाल्यो। यसले गर्दा मेरो इज्जत राखेन। राजाको छोरो यस्तो भनेपछि म कुनै पापी भएर यस्तो भयो भनेर जनताले भन्छन्, बरु यसलाई गएर मारिदियाओ भन्दा। अनि मार्न लाग्दाखेरि बल्ल मार्ने बेला मलाई नमार भन्छन् है। बोल्छन् त अहिले त महाराज बोल्छन् त, ए ल्याउ फेरि। अनि पहिला किन नबोलेको, मलाई राजा हुन डरले म यसरी भोगेको थिएँ भनेर। ती मोघ राजा बोधिसत्व 80,000। अहिले यहाँ कति हजार भइसक्यो, 60,000। अरे तपाईँ हामीले गरेका पुण्यहरू त छन् नि छन् त, गरेका पाप पनि त कति छन्। पापले फल दिइराख्छ, पुण्यको फल दिने पालो कहिले हो कहिले। पाप त कति छन्, ती पापले फल दियो भने भोग्न सजिलो छ। अहिले दुखेको एकछिन भोग्नलाई त सजिलो छ कि छैन। अहिले त खुट्टा दुखे फर्काइदियो भइभएछ नि, वर्ष बजे दुखे यस्तो फर्काइदियो अलिकति भयो भने एकछिन सञ्च हुन्छ कि हुन्न। 1 घण्टा भयो जुरुक्क उठेर एकछिन लाइसेवा गर्दा सञ्च हुन्छ कि हुन्न। अनि आफ्नो असमक बसेर खुट्टा यस्तो तन्कार गर्ने भने एकछिन सञ्च हुन्छ कि हुन्न। उहाँ त्यो सञ्च छ त, आफूले यो बुझेर चाहिँ म पनि अहिले नै कोसिस नगर्ने भने त के हो के मनमा त्यो छापा बसाएर चाहिँ हिक्मत बढाउनु होला। अघिका ब्राह्मण, कुनै ब्राह्मण अरे मालुक्य पुत्र 80 वर्षको उमेरमा पनि मेरो मन बुढो भएको छैन, हिक्मत अझै मेरो कमजोर भएको छैन, म सक्छु भन्ने हिक्मत भए चाहिँ तमोहरूले पनि हिक्मतलाई कमजोर नराख्नु होला। नभए त हाम्रो सधैँभरिको घर अर्थकथामा 4 अपाय भन्नुभएको छ। सक्का गेह अरे, सक्का भनेको आफ्नो, सक्का भनेको के हो, सक्का गेह र चत्तारो अपायो सक्का गेह सदिश अरे। कम्म सकत ज्ञान भन्ने कुरा बुझ्नुहुन्छ हैन। कम्म भनेको कर्म, सक भनेको आफ्नो, आफ्नो भने कर्म मात्रै छ भन्ने जानेको ज्ञान, कम्म सकत ज्ञान। अहिले सक्का गेह आफ्नै घर अरे। चत्तारो अपायो सक्का गेह सदिश, 4 अपाय चाहिँ प्राणीहरूको लागि आफ्नै घर जस्तो भएको छ। अहिले पो तपाईँ हामी मनुष्यमा आइयो, अतीतको सबै बिर्सिम, पूर्व जन्मको केही थाहा छ त, केही थाहा नहुँदाखेरि अहिले तपाईँ हामी स्वार्थीमा बस्न सकिएको छ। साँच्चै त्यो थाहा हुने भने डरलाग्दो देखिन हो। त्यो नजान्नाले भगवानले यस्तो छ है, तिम्रो आएको बाटो यति डरलाग्दो छ, अहिले त्यो देखेन नदेखेको हुनाले तिम्रो हल्का नबस। भगवानको ज्ञानले छर्लङ्ग देखेर
अब पनि यस्तै रफ्तारले गयो भने फेरि त्यही गिर्छन् भन्ने देखेर बहुत करुणाले तर्काउन कोसिस गर्दै हुनुहुन्छ भगवानले। त्यही पनि तर्काउन कोसिस गर्दा गर्दै नटेरिकन पुङ्गाल्ने पनि छन् कि छैनन्? तपाईँ हामी त नटेर्ने त छैनौँ होला नि, नटेरिकन पुङ्गाल्ने त हुनुहुन्न होइन? यस्तो दुःखरी छ, भाग्न पर्छ कि भन्ने त हुन्न होला नि। पुङ्गाल्नेतिर मन जान्छ? आवाज कमजोर भयो, ठगौँ पनि अष्टशील, ठग्नु त हुन्न होइन? त्यही पनि हरायो आवाज। र यतापट्टि जाऊँ, त्यो आवाजलाई त्यत्तिकै छोडिदिउँ। अहिले चाहिँ यहाँ न अरे नथी अन्तो कुतो अन्तो, अन्तो यहाँबाट हामी अन्तिम हुने भन्ने कुरा नथी छैन होला अरे, कुतो अन्तो हाम्रो अन्तिम कहाँ छ होला अरे। नथी अन्तो कुतो अन्तो न अन्तो पटि दिशति, तदाहम पकतम पापम मम तुष्यञ्च मारिसा। मारिसा ओ साथी भाइहरू हो, तदा त्यो वाराणसीमा मार्जनको कुलमा जन्मिएको समयमा व तिमीहरू र अहम मैले पापम कामेशु मिक्षाचार आदि गरेका पाप कर्महरू पकतम धेरै गरेर आइयो अरे। हामी पहिला मान्छे हुँदाखेरि यस्तो पाप गरेको थियौं, अहिले यो नरकमा यसरी चुर्लुम्मै डुब्न पर्यो। अब यो नरकबाट चाहिँ अन्तो छुटकारा हुने अन्तिम भन्ने कुरा त नथी छैन अरे। हरेस खाए कुतो अन्तो कहाँ छ होला र हाम्रो अन्तिम अरे। न अन्तोपट्टि दिशते, मैले त अन्तिम छ जस्तो पनि मैले देख्न छोडे। यहाँबाट छुटकारा भइएला भन्ने पनि मेरो त आश मरिसक्यो। के भइसक्यो अरे? आश मरिसक्यो अरे। हामीले त्यो बेलामा जुन समयमा मनुष्य भएको बेलामा जुन गर्न पर्ने कुरा नगरिकन नहुँदोमा मात्रै लाग्यो। अहिले भोग्न पर्दाखेरि अब जति पछुतो भए पनि गल्ती गर्ने गरी गइयो। अब पछुतोले काम दिँदैन, दिन्छ त दिँदैन। कतिपयले गल्ती गरेपछि क्षमा मागे हुन्छ भन्ने पनि छन् कि छैनन्? अब त्यो ठाउँमा क्षमा मागेर हुन्छ त हुन्न। कसैले भन्छ नि आवाहनम नजानामी विसर्जनम, मैले तपाईँलाई बोलाएँ नजानिकन, काम गरे पनि नजानिकन, विसर्जन गरे पनि नजानिकन, मलाई चाहिँ क्षमस्व, क्षमा दिनुहोस् भनेर क्षमा माग्नुहुन्छ कि माग्नुहुन्न? तर क्षमा मागेर हुने कुरा हो त? गल्ती गरेपछि गल्तीको सजाय भोग्नु पर्छ कि पर्दैन? पर्छ। त्यसो हुँदाखेरि अब यतिखेर हामीले यो पछुतोले काम दिँदैन, उतिखेर आँखा देखिएन, अहिले डुब्न पर्यो। आफू मनुष्य भएको समयमा विवेक ज्ञान पनि थियो, भगवान हुनुहुन्थ्यो, शासन थियो, धर्म देशनाहरू थियो, ध्यान शिविरहरू थियो। त्यो चाहिँ मैले थपेको। त्यतिखेर त शिविर कस्तो प्रकारले चल्थ्यो कोनी, यो चाहिँ अहिलेको लागि भनेको नि त। र त्यो बेलामा चाहिँ आफू स्वार्थतिर तानेर गइयो, स्वार्थमा डुब्यो। अहिले यतिखेर यो भोग्न पर्यो भनेर बिलाना गर्दै रोएका हुन् महाराज भगवानले। अनि आखिरी काले चाहिँ के भनेका अरे? सो के भनेका हुन्? सोहम नुनो इतो गन्त्वा योनिम लब्धान मानुषीम वदन्युशील सम्पन्नो कहामी कुशलम बहोम। मारिसा ओ साथी भाइहरू, सो अहम तिमीहरू र म अरे। यदि कुनै कारणवश भएर योनि लब्धान मानुषीम, मनुष्यको जन्म यदि पाइएछ भने अरे, हामी कुनै कथमकाले यसबाट बचेर चाहिँ यदि मनुष्य चाहिँ भइएछ भने फेरि यो नरक कहिले कहिले फर्केर नआउने गरी वदन्यो शिल सम्पन्नो, शिललाई पवित्र राखेर एउटो शिललाई पनि भङ्ग हुन नदिकिन कहामी कुशलम बहुम, कुशलम दानशील भावना कुशल पुण्यहरू बहुम धेरै प्रकारले धेरै समयसम्म नै अरे कहामी सधैँभरि गर्ने गर्दछौ। अब चाहिँ यदि यो नरकबाट छुटकारा भइएछ भने चाहिँ अब चाहिँ भयो अकुशल नगर्ने। फेरि मनुष्य जन्म मिलेछ भने अकुशल कहिले नगरिकन कुशल पुण्य
मात्रै गरेर चाहिँ शील परिपूर्ण भएर समाधि प्रज्ञा आचरण गरेर चाहिँ कहिले नरक नआउने काम गर्ने हो, अब चाहिँ कहिले नरक नआउने काम गर्ने हो भनेर सोले त्यसरी भनेको अरे। तपाईँ हामी पनि त्यही सो भन्दै आएका हौं अरे। हामी पनि तलबाट आउँदाखेरि नरकबाट आउँदाखेरि अब चाहिँ भयो यो नरक चाहिँ म कहिले पनि नआउने गरी मनुष्य जन्म चाहिँ यदि पाएछु भने चाहिँ अब चाहिँ म कहिले फर्केर आउँदिन भन्दै आइएको अरे। त्यतिखेर अहिले आए मुताबिकै तपाईहरुले कोसिस गर्नुहुन्छ हैन। अब आए मुताबिक कहिले कहिले यो चार अपाय चाहिँ म फर्केर हेर्दिन, अब चाहिँ जान्न भन्ने मनमा छ कि छैन? मनमा छ। मनमा छ भने चार अपाय नजानको लागि भगवानले सजिलो उपाय बताउनु भएको छ। केही दुःख नै छैन, सजिलो छ अरे। त्यो सजिलो उपाय कोसिस गर्नुहुन्छ। नम्बर 1 धर्म देशना चाहिँ छर्लङ्गै बुझ्नु होला। किन छर्लङ्गै बुझ्नु होला भन्दाखेरि अहिले सिर्फ ज्ञानले मात्रै सक्छ नि त, कर्मले त आफूले पुण्य धेरै गर्यो ठिकै हो, पुण्यले पुण्यको फल त दिन्छ, तर गरेका पाप पनि कति छन् नि कुनले फल दिन्छ दिन्छ। पुण्यले कहिले दिन्छ पापले कहिले दिन्छ थाहा छ त? थाहा छैन। कर्मको फल दिने पनि कसरी दिन्छ, कुन समय पारेर दिन्छ, कस्तो अवस्थामा दिन्छ, कस्तो भएको समयमा कस्ता कर्मले दिन्छन्, कुन समयमा कस्ता कर्मले दिन्छन्, हो त्यो कुरा थाहा छ त? थाहा छैन। त्यो कुरा भन्ने समय पनि छैन। त्यो चाहिँ आइसल आउने मौका परेछ यदि भने त्यसलाई चाहिँ मसिनै गरी भन्नुपर्छ। त्यसलाई मात्रै 10 दिन समय लिने भने बल्ल त्यो कर्मलाई एकै गरी टुक्राएर केलाएर त्यसको फललाई एकै गरी बताउन बल्ल मौका पर्छ। र 10 दिनको शिविरमा विपश्यना बताउन परेको हुँदै गरी त्यतापट्टि चाहिँ म मसिनै गरी त्यतापट्टि भन्दिन अहिले ल। र अनुमोदन देशनामा चाहिँ देशना गर्दै जाँदा कर्मको बारेमा चाहिँ संक्षेपमा त भन्छु। संक्षेपमा त नजानी पनि हुँदैन, अझ त गइरहेर जानेको त झन् राम्रो हो। तर विशेष अहिले चाहिँ यता चार अपायको ढोका बन्द गर्नलाई धेरै जरुरत छ। चार अपायको ढोका बन्द गर्नलाई के छ? धेरै जरुरत छ। अहिले आएको मौकामा ध्यान शिविर पनि लाग्यो, प्रथम चोटि अहिले ध्यान शिविर पनि भयो। अहिले योगीहरूको चार अपायको ढोका बन्द गर्छु भनेर तमोर पनि कोसिस गरेर आउनु भएको छ कि छैन? अनि यसमा लौ आपे दिने पनि हुनु चाहिँ हुनुहुन्न? लौ आपे दिने यहाँ छन् कि छैनन्? कहाँ छन्? हो यहाँ उता भिक्षु होइन? भिक्षुले पनि त बन्द गर्न लौ आपे दिन पर्यो कि परेन? यहाँबाट धर्म देशनाको लौ आपे तपाईहरुलाई भात पकाउने लौ आपे भनेको होइन। अहिले तपाईहरुलाई आफूले कसरी बन्द गर्नुपर्छ भन्ने बाटोको त्यसको मेसै थाहा छैन भने बन्द गर्न जान्नुहुन्छ त? अनि यहाँबाट यसरी गर्नुस् उसरी गर्नुस् भनेर लौ आपे दिन पर्यो कि परेन? हो या उच्चहरुले पनि केही चिन्ता नगर्नुस्, तमलाई खाना पिना व्यवस्था सबै हामी मिलाइदिन्छौं, हामी सँगाइदिन्छौं, हामी काम गरिदिन्छौं भनेर लौ आपेहरुले पनि हो या उच्चहरुले पनि सबै मिलाइदिनु भएको छ। अनि भएन भनेर दानी दाताहरुले पनि ठिक समयमा बिहान अरुण भोजन दिवा भोजन औषधि हेरेर बनाइदिनु भनेर दानी दाताहरुले दान गरेर पनि लौ आपे दिनु भएको छ कि छैन? अलि योगीको काम के हो हेर्नुस् त? यतिखेर यति स्वर्गको समय छ तपाईहरुलाई, आनन्द स्वर्गको समय हो कि हैन? सबैतिरबाट परिपूर्ण जुटेर आएको छ। र योगीहरु धेरै भाग्यमानी हुनुहुन्छ भन्न पनि सकिन्छ। किन भन्दा तपाईहरु सिर्फ निर्माण जाने काम मात्रै गर्नु, सबै पछिबाट हामी गर्दिन्छौं भन्ने जन्मै पछि पाइन्छ होला? पाइन्छ त? पाइदैन। यहाँ त हेर्नुस् न, ढुक्कले आफू निर्माणको काम गरेछ, सबै आफ्नो लागि तयार छ कि छैन? र यतिखेर योगीहरुलाई ठुलो भाग्यमानी हुनुहुन्छ भन्न पनि सकिन्छ। आफू आफूलाई कस्तो सम्झिनुहुन्छ? के दिनले आइएछ शिविर चढ्न भन्ने त भएको छैन होला नि? धन्न भाग्यले शिविर चढ्न पाए भन्ने भएछ कि के दिनले आइएछ भन्ने भएको छ? ठग्नु त भएको छैन नि? र त्यतिखेर तपाई हामी आएको बाटो नै
सोहम नुनो इतो गन्त्वा योनिम लब्धा न मानुषिम सो तिमीहरू र अहम म इतो गन्त्वा यदि कुनै कथम काल कुनै कारण जुटेर मानुषिम मनुष्यको योनि लब्धा न जन्म पाइएछ यदि भने अरे वदन्यो शिल सम्पन्नो कहामी कुशलम बहुम शिल सम्पन्नो शिललाई पवित्र राखेर अरे फेरि कहिले कहिले चार अपाय नगिर्ने गरी शिललाई पवित्र राखेर कुशलम दानशील भावना कुशल पुण्यहरू बहुम धेरै कुशल कहामी गर्छु अब त जीवनभर पुण्य मात्रै गर्छु अब चाहिँ मनुष्य भएछ चार अपाय म नआउने गरी कोसिस गर्छु भन्ने तपाईँ हामी आएको बाटो त्यसरी आइएको हो र आएको बाटो मुताबिक पनि साँच्चै पनि कोसिस गर्नु होला विशेष चाहिँ धर्म देशना सुन्दाखेरि गहिरो बुझ्ने गरी कोसिस गर्नु होला किन चार अपायको ढोका बन्द गर्नलाई ज्ञानले सजिलै बनाउँछ चार अपायको ढोका बन्द गर्नलाई नाम रूप परिषदमा के बताउनु भएको छ भने इमिना ज्ञानेन सम्मन्नगतो बुद्ध शासने विपස්සको लब्धा सासो लब्धा पतिठो नियत गतिको चुल सोतपन्न नाम होती भनेर इमिना यस प्रकारका ज्ञानेन नाम रूप परिषद ज्ञान पचयो परिगह ज्ञान यिनी दुईटा ज्ञानले खण्डको सही धर्मलाई देखेको ज्ञान छोटकरीमा भन्यो भने यहाँ नाम रूप र कारण कार्य मात्रै छ भन्नेलाई यो सही प्रकारले तपाईले छर्लङ्ग बुझ्नुभयो भने छर्लङ्ग देख्नुभयो भने यिनी दुईटा ज्ञानले अरे सम्पन्न गतो परिपूर्ण भइएको विपासको विपස්සना पुग्गल अरे विपස්සना ध्यान गर्ने व्यक्ति या बिहान बेलुका यिनी ज्ञान भएर बिहान बेलुका यसो समय समयमा मौका पर्दा ध्यान गर्ने व्यक्ति बुद्ध शासने सम्मा सम्बुद्ध भगवानको शासनमा लब्धा सासो बलियो आड पायो लब्धा पतिटो सजिलै अडिन सक्ने भयो अरे शासनमा बलियो डह्रो भयो अब कसैले हल्लाउँदा पनि नहल्लिने भयो त्यो व्यक्तिको चाहिँ नियत गतिको चार अपाय जान नपर्नेमा पुग्यो चार अपायको ढोका के हो बन्द गरो हो त्यो व्यक्तिलाई चुल श्रोतपन्न नाम होती सानो श्रोतपन भन्न सकिन्छ अरे राजा हुने राजकुमार हो भन्न सकिन्छ सानो श्रोतपन भनेपछि ठूलो श्रोतपन हुन नजिक भयो कि भएन भने राजा हुनको लागि नजिक भयो कि भएन हो यिनी ज्ञान र अहिले यो 10 दिनको शिविरमा तमोलाई यिनी चाहिँ जबरजस्ती भए पनि यहाँबाट दिने हो जबरजस्ती दिएकोमा तमोले लिन सक्ने नसक्ने चाहिँ तमोको हातमा छ हात थाप्दाखेरि कामदै हात थाप्नु भयो भने त पखिन्छ एकाग्रताले साँच्चै नै धैर्यले हात थाप्न सक्नुभयो भने चाहिँ मिल्छ हात थाप्ने भनेको यिनै हातलाई चाहिँ नसम्झिनु होला नि भित्र समाधि नभएको प्याल्मै नभएको विखितम चित्तले धर्म सुन्नुभयो भने चाहिँ कामदै हात थापेको भन्ने बुझ्नु होला त्यो चाहिँ पखिन्छ अहिले दिँदाखेरि पनि लिन सक्नु भएन भने चाहिँ कसको कसुर हो लिन सक्नु चाहिँ सक्नुहुन्न साँच्चै नै राम्रो लिन सक्ने गरी पनि कोसिस गर्नु होला किन भन्दा यो साल यिनी परिषदलाई यो साल मैले देख्न पाएँ भने आइसाल देख्न पाउँछु पाउँदैन टुङ्गो छ यी भिक्षुलाई यो साल देख्न पाउनु हो भने आइसाल देख्न पाउने नपाउने ग्यारेन्टी छ कसैको नित्य छ त त्यसो हुँदाखेरि अहिले क्षणिक मिलेको समयमा मैले पनि तपाईहरुलाई कोसिस गरेर भन्दछु तपाईहरुले पनि कोसिस गरेर सुन्नु होला कोसिस गरेर बुझ्नु होला नबुझेको पनि खुल्ला गरी सोध्नु होला कहिलेबाट सोध्नुहुन्छ 4 दिन पछिबाट खुल्ला गरी सोध्न सक्नुहुन्छ धर्मको बारेमा होइन साँच्चै यो ज्ञानको मार्गको बारेमा जति सोधे पनि म झिझिन्न त्यो कुरा पनि तपाईहरुलाई पहिले भनिन्छु साँच्चै धर्मको बारेमा हो भने जति सोधे पनि म झिझिन्न नझिझिकिन तपाईहरुलाई चित्त बुझ्ने गरी बुझाउन कोसिस गर्दै त्यसको जवाब दिन्छु म धर्मको बारे होइन र अरु बारेमा हो भने चाहिँ अब धेरै सोधे तितो पनि हुन्छ धर्मको बारेमा जति सोधे पनि अहिले धर्मैको खातिर आएको हुँदाखेरि तपाईहरुलाई जति सोध्ने इच्छा त खुल्ला छ अहिले धर्मको बारेमा भन्दा अहिले यो खण्डको बारेमा अहिले यहाँ यिनी नामहरु परिषद ज्ञान पचय परिगय ज्ञान यो 4 अपायको ढोका बन्द गर्ने बारेमा र हो यो बाहेक अरु धर्मको आएर पनि नसोध्नु होला अरु धर्मको चाहिँ ल्याएर नसोध्नु होला किन त्यता जवाब दिएर तपाईहरुलाई कल्याण पनि छैन कल्याण छ त
त्यतापट्टि जवाब दिएर तपाईलाई कल्याण छैन। त्यसो हुँदाखेरि अहिले जो तपाईलाई कल्याण हुने अहिले धर्मको भने चाहिँ यो शरीरको धर्मको बारेमा 4 दिन पछिबाट खुल्ला सोध्न सक्नुहुन्छ र बुझ्ने गरे चाहिँ कोसिस गरेर सुन्नु होला। र अहिले अब तपाई हामी आएको बाटो थाहा भयो कहाँबाट हो अनि के भन्दै आएका रहेछौं भने पनि थाहा भयो नि। त्यसो बोलेको बोली त पूरा गर्न पर्यो कि परेन। अनि जब भगवानले त्यसरी भन्दै हुनुहुन्छ त्यहाँबाट राजाले पनि म त्यहाँबाट झसङ्गै भएर मलाई निन्द्रा पनि लागेन, मलाई बहुत कष्ट भयो भगवान राजाले। अनि उनी पनि त्यसरी कामेशु मिच्छाचार कार्य गर्न ठिक्क परेका थिए। राजालाई पनि एकैटी तर्साइदियो त्यो शब्दले। ओहो म पनि त्यही नरक गिर्ने काम पो गर्दै रहेछु, अब चाहिँ भयो म पनि नराम्रो कर्म गर्दिन राजा पनि। अनि भगवानले आखिरमा दिगम जागरतो रतिम दिगम सन्तस योजनम, रतिम रात्रिमा ननिदाउने व्यक्तिको लागि रतिम रात्रि पनि दिगम लाभ हुन्छ। ननिदाउने व्यक्तिको लागि रात्रि के हुन्छ? योजनम सन्तस तागत नभइएको कमजोर भइएको व्यक्तिलाई योजनम सानो बाटो पनि दिगम लाभ हुन्छ अरे। र कमजोर भएको व्यक्ति हिँड्नै नसक्नेलाई अलिकति हिँड्न पनि छोटो बाटो पनि के हुन्छ हो त्यस्तै। अरे रात्रिमा ननिदाउने व्यक्तिलाई रात लाभ हुन्छ, कमजोर व्यक्तिलाई बाटो लाभ हुन्छ, मूर्ख व्यक्तिलाई संसार लाभ हुन्छ। मूर्ख व्यक्तिलाई संसार लाभ हुन्छ। अरे बालानाम अभिजानतम, बालानाम मूर्ख व्यक्ति धर्मलाई राम्रो सुन्न नखोज्ने बुझ्न नखोज्ने नबुझ्ने त्यस्ता व्यक्तिको लागि चाहिँ दिगम संसारो। अरे दिगम बालान संसारो सद्धम अभिजानतम, बालान मूर्ख व्यक्तिहरूको लागि संसारो संसारको बाटो एक जन्मबाट एक जन्म यसरी संसारको बाटोमा अभिजानतम सद्धम सत्य धर्म जान्न बुझ्न नसकिएकोले गर्दा संसारो संसारको यात्री पनि दिगम लामो भएर जानेछ। अझै पनि तपाईँ हामीले सही धर्म बुझ्न सकिएन भने तपाईँ हामी पनि बालामा गइन्छ। केमा गइन्छ? बाला भनेको के हो? मूर्ख। अनि मूर्खको संसार के हुन्छ? लामो हुन्छ। अरे त्यसो हुँदा अब चाहिँ धर्म बुझेन जानिएन भने चाहिँ मूर्ख भयो। अहिले यहाँ शिविर चढेर पनि राम्रो बुझ्न खोजेन, किन आएछु, बरु जानुपर्छ होला, भाग्नुपर्छ होला, बरु सन्च छैन भन्ने टारेर हिँड्न पर्छ होला भन्ने मन भयो भने के भयो? भन्दैतिर त हामीलाई सबैतिरबाट बाँध्नु भयो, बोल्ने बाटै हराउँछ नभन्नु होला। किन तमलाई अलिअलि तागतको दबाई खिलाउँदै भए पनि अलिकति डर बताएर हुन्छ कि अलिअलि तागतको दबाई दिएर हुन्छ कि तमलाई 10 दिनसम्म चाहिँ अडाउन परेको छ कि छैन? कसको लागि हो? अब नजानुजेलसम्म त क्लेशको रोग भएका व्यक्ति बिमारी व्यक्ति जस्तै हो भगवानले भन्नुभएको छ। अनि धर्म नजानेका व्यक्ति केटकेटी जस्तै हो। अरे धर्म नजानेका व्यक्ति कस्तो हो? केटाकेटी जस्तो। अरे केटाकेटी बिमारी भएको त्यसैमाथि बिमारी भएका केटाकेटी धेरै कसो गर्छ भन्दा प्याउलिन्छन्। कसो गर्छन्? बिमारी केटाकेटी त्यसैमाथि बिमारी छ भने के हुन्छ? अनि धर्म नबुझेका व्यक्ति पनि के हुन्छन्? अरे अलिकति खुट्टो दुखो भने के हुन्छ? प्याउलिन्छ कि प्याउलिन्न? मन सो खुट्टो दुखेछ दुखो अनि मुख बिगारेर यसरी नि त। अब मुख बिगारे पनि नबिगारे पनि खुट्टो फर्काए त हुन्छ कि हुन्न? मुख नबिगारिकन फर्काए पनि उही हो, बिगारेर फर्काए पनि केही फरक छ त? त्यही पनि मुख के हुन्छ? के भएर बिग्रेको हो? प्याउलेको भन्ने बुझ्नु भयो नि? कोही कोही बल्ल बल्ल जुरुक्क उठेर मोगोमा प्याउलेको के भएको? प्याउलेको। त्यसो हुँदाखेरि अनि प्याउलिने व्यक्तिहरूलाई अब बिमारी छन् भने दबाई त खिलाउनु पर्यो कि परेन?
खिलाउन पर्यो, फकाएर खिलाउन हुनेलाई फकाएर खिलाउन पर्यो, जबरजस्ती खिलाउन पर्नेलाई जबरजस्ती पनि खिलाउन पर्यो। अहिले तम्बाहुलाई कसरी खिलाउन पर्छ? दुई प्रकारकै चलाउनु पर्छ। कसैलाई फकाई खिलाउन पर्यो, कसैलाई जबरजस्ती पनि खिलाउन पर्यो कि परेन? पर्यो। त्यसो हुँदा बिमारीको जिब्राले जे मिठो दिए पनि कस्तो सम्झिन्छ? बिमारीको जिब्रालाई मिठो दिए पनि कस्तो सम्झिन्छ? अहिले निर्वाणको बाटो दिँदा पनि दुःख भइरहेको हुन्छ कि हुन्न? आहा, धन्न म अछट्टै भएर यतिखेर सबै त्यागेर आनन्द बस्न पाएको छु भन्ने झट्टै आएको छैन। बिमारीको जिब्रो हो। के हो? बिमारीको जिब्रो। जब अलिकति रोग सञ्च हुँदै गयो भनेपछि अनि जिब्रामा जे खाए पनि मिठो हुन्छ कि हुन्न? त्यतिखेर बल्ल भोक जाग्छ कि जाग्दैन? जब यिनी क्लेश कम्ती भएर समाधि राम्रो हुँदै आयो भनेपछि बल्ल ध्यान बस्ने तागत चढेर आउँछ, भोक जागे जस्तो। अहिले दुःख मानेको चाहिँ बिमारी हुनाले भन्ने बुझ्नु होला। के हुनाले? अहिले यहाँ इलाज गर्दै गर्नुभएको, अहिले यहाँ ध्यान बस्नुभएको के हो? र यसरी चित्तलाई पहिला एकाग्रता बनाएर जब अलिअलि समाधिको रस पाउनुभयो भने चाहिँ हो त समाधिको रसले शान्ति हुन्छ र जति पनि बस्नलाई सजिलो हुन्छ, जति पनि बस्न सक्नुहुन्छ। र अहिले चाहिँ हिक्मत नहार्नु होला। हिक्मत हारियो भने यता डर लाग्दो छ, आएको बाटो खतरनाक हो, फेरि आएकै बाटो फर्किनेतिर चाहिँ नजानु होला। अब चाहिँ कहिले यो आएको बाटोतिर नफर्किकन सिधै कुन बाटो जाने? निर्वाणको। कुन बाटो जाने? अहिले निर्वाणलाई बन्द गरेको छ दृष्टिले। निर्वाणलाई चाहिँ बन्द गरेको छ दृष्टिले। हो यो दृष्टिले बन्द गर्दै हुँदाखेरि बाटै हराए जस्तो भइएको छ। र हो यो दृष्टिलाई अलिकति हटाइदिने बित्तिकै बाटो छङ्गै खुलेर आउँछ। हो यो दृष्टिको बारेमा चाहिँ दिन प्रतिदिन भन्दै जान्छु, यो चाहिँ धेरै दिन भन्दै जानुपर्छ र यो दृष्टिलाई चाहिँ हटाउनु पर्छ। यसलाई हटाउने बित्तिकै यिनी दुईटा ज्ञान आउँछन्। यी दुईटा ज्ञान आउने बित्तिकै चार अपाएको ढोका के हुन्छ? बन्द हुन्छ। अहिले निर्वाण नपाए तापनि चुलो स्रोतपन्न त भइन्छ, स्रोतपन्न ज्ञानमा नपुगे पनि सानो स्रोतपन्न त भइन्छ। त्यसो हुँदा अहिले स्रोतपन्न हुनको लागि यसरी विपश्यना आचरण गर्ने व्यक्तिलाई के भन्छ भन्दाखेरि अरिय सत्त। अरे अरिय सत्त भन्ने बुझ्नुभयो? बोधिसत्व भन्ने के हो? बोधिसत्व भन्ने के हो? फयालाउ भगवान हुने व्यक्ति। आर्य सत्य भन्ने के हो? आर्य हुने व्यक्ति। आर्यलाउ। अहिले तपाईहरु के हो? आर्य सत्य, आर्य हुने व्यक्ति। नजिक नजिकमा त आउनुभयो। आर्य हुनमा आउँदै हुनुहुन्छ भने अहिले मन पनि हिक्मत बढाएर चाहिँ अब आर्यको बाटोमा जाने हो, दृष्टि विचिकित्सा हटाएर निर्वाणको बाटो जाने हो भनेर चाहिँ मनमा ताकत बढाएर चाहिँ अघिका मालुक्य पुत्र 80 वर्षको उमेरमा त त्यो हिक्मत थियो भने मैले किन कमजोर गर्ने, त्यहाँभन्दा अझ हिक्मत लिएर कोसिस गर्छु भनेर कोसिस गर्नु होला भन्दै। अनि अहिले विश्रामको समयमा पनि अहिले राति सुत्दाखेरि पनि यही श्वास प्रश्वासलाई मनन गर्दै सुत्नु होला। ध्यान भन्ने कुरा सुतेर उठेर उम्मेर हिँड्दै बसेर जतिखेर पनि समाधि लिन सकिन्छ। र समाधिको ताकत राम्रो हुँदै गयो। आजै समाधिको ताकत राम्रो भयो भने भोलिबाट झन् सजिलो हुँदै जान्छ। जति एकाग्र हुन्छ उति छिटो धर्मलाई गहिरो हिसाबले बुझ्न सक्नुहुन्छ। त्यसकारणले कोसिस गर्नु होला भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु।